के चाहिँ इन्फर्मेसन हामीलाई सुरुमा चाहिन्छ भन्ने कुरा हो। त्यसपछि एउटा कुनै प्रोजेक्ट सेड्युलको एउटा इक्जाम्पल भनेको मात्र थिएँ। अनि मेटेरियल सेड्युललाई हामीले छुट्टै स्ट्यान्ड अलोन चाहिँ सेड्युलको रूपमा बनाउनुपर्छ भन्ने कुरा गऱ्यो होला। आफ्टर देन इक्विपमेन्टको सेड्युल, कुन इक्विपमेन्ट कहिले कतिखेर हामीलाई चाहिन्छ त्यसको पनि स्ट्यान्ड अलोन छुट्टै इक्विपमेन्टको सेड्युल बनाउनुपर्छ भन्ने भयो होला। त्यसपछि आएर लेबरको सेड्युल, लेबर पनि कुन लेबर कुन बेलामा कहिले चाहिन्छ भन्ने कुराको छुट्टै चाहिँ हामीले बनाउनुपर्छ भन्ने कुरा हो। यहाँसम्म गरेको कि योभन्दा अगाडि पनि हो सिधो भन्नु त? यहीँसम्म गरे हो। यहीँसम्म गरे हो कि डाइरेक्ट कस्ट इन्डाइरेक्ट कस्टको बारेमा नि डिस्कसन गरे हो? डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट पनि डिस्कस गराए जस्तो लाग्यो सर। ल हेर त यस्तो पनि हुन्छ त। म भने त्यस्तै हो र मभन्दा त्यस्तै छन् यार विद्यार्थीहरू झन्। यो सिटको बारेमा जानकारी भयो? हजुरले त्यो अर्को वाला पनि के फाइल खोलेर देखाउनु भएको थियो जस्तो लाग्यो सर। ओके त्यसो भए ठिक छ ल। ल मैले यहीँबाट सुरु गर्छु फेरि एकचोटि है। हुन्छ सर हुन्छ। यो त भएको छैन, यो त स्योर भएको छैन जस्तो लाग्यो। त्यही भएर टाइम कस्ट ट्रेड अफको सुरु गरौँ ल। एकैछिन थोरै थ्योरीको कुराहरू आउँछ, त्यसपछि न्युमेरिकलको स्टेप्सको बारेमा जान्नुपर्छ हामीले, अनि हामीले न्युमेरिकल गर्छौँ यसको है। ल गुड। सो टाइम कस्ट ट्रेड अफ दुईवटा जुन चाहिँ प्यारामिटर छ टाइम र कस्ट बिचको, त्यसलाई ट्रेड अफमा कसरी हेर्ने भन्ने कुरा चाहिँ प्रोजेक्ट म्यानेजमेन्टमा एकदमै इम्पोर्टेन्ट छ। अझ पर्टिकुलरली भन्ने हो भने कन्स्ट्रक्सन प्रोजेक्ट म्यानेजमेन्टमा एकदमै धेरै चाहिँ यसको इम्प्लिमेन्टेसन छ, यसको इम्प्लिकेसन पनि छ इन द सेन्स है। प्रोजेक्टमा टाइम कस्ट ट्रेड अफलाई हामीले बुझ्ने क्रममा त्यहाँ दुईवटा प्यारामिटर्स आएको छ, टाइम र कस्ट। त्यो दुइटै रिसोर्सेस हाम्रो लागि एकदमै स्कार्स रिसोर्सेस हो। त्यो दुइटै रिसोर्सेस एबुन्डेन्ट हुँदैन, त्यसको स्कार्स हुन्छ। त्यो स्कार्स रिसोर्सेसलाई प्रयोग गरेर हामीले प्रोजेक्टलाई विदिन टाइम फ्रेमभित्र र विदिन बजेट कस्टभित्र चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने दायित्व हुन्छ हरेक प्रोजेक्ट म्यानेजरको। अब त्यो टाइम र कस्ट बिचको रिलेसनसिपलाई चाहिँ हामीले कसरी डेपिक्ट गर्न सक्छौँ त प्रोजेक्टमा भन्ने विषय भनेको चाहिँ ट्रेड अफसँग रिलेटेड कुराहरू हो। प्रोजेक्ट म्यानेजरलाई टाइम पनि उति नै इम्पोर्टेन्ट छ, कस्ट पनि उति नै इम्पोर्टेन्ट छ। कुनै दुईटा रिसोर्सेस मध्ये एउटा रिसोर्सेसलाई मात्रै बढी चाहिँ उसले इफोर्ट लाउने भन्दा पनि दुईटैलाई इफोर्ट लाउनुपर्ने आवश्यकता देख्छ। सो त्यो हुनाले टाइम र कस्ट बिचको रिलेसनसिपलाई हामीले डेपिक्ट गर्ने एउटा फेनोमेनन हुन्छ अथवा एउटा प्रोसेस हुन्छ। त्यो प्रोसेसलाई चाहिँ टाइम कस्ट ट्रेड अफको थ्रुबाट बुझ्ने कोसिस गर्छौँ। सो अब जाउँ हामी त्यो टाइम र कस्टको प्यारामिटरमा, जहाँ चाहिँ दुईवटा शब्द त्यहाँ देखियो, एउटा टाइम र एउटा कस्ट। त्यो टाइम भन्नाले के बुझिन्छ, कस्ट भन्नाले के बुझिन्छ भन्ने कुरा, कस्ट कति प्रकारको हुन्छ भन्ने कुरा लगायतका कुराहरू नबुझिकन यसको चाहिँ भेरिफिकेसन हामी गर्न सक्दैनौँ टाइम कस्ट ट्रेड अफमा। सो कुनै पनि प्रोजेक्टलाई हामीले प्रोजेक्टको कस्ट कति हो भनेर भन्यौँ भने त्यो प्रोजेक्टको कस्ट भनेको त्यो प्रोजेक्टमा लाग्ने विभिन्न रिसोर्सेसहरूमा कति खर्च गर्छौँ हामीले भन्ने कुराको टोटल जोड्ने जुन लागत छ, त्यो लागतलाई नै हामीले प्रोजेक्ट कस्ट भनेर भन्छौँ। जे खर्चहरू हामीले खर्च गर्छौँ भनेर त्यो प्रोजेक्टको लागि तयार गरेका छौँ, ती खर्चहरू सबैलाई जोड्ने हो भने त्यो योजनाको लागत हो भनेर भन्न सक्छौँ, अर्थात् प्रोजेक्ट कस्ट हो भनेर भन्न सक्छौँ। प्रोजेक्ट कस्ट दुईवटा कस्टको समेसन हुन्छ, दुईटा डिस्टिङ्क्ट कस्टहरू हुन्छ त्यसमा। एउटालाई हामी भन्छौँ डाइरेक्ट कस्ट र अर्को चाहिँ इन्डाइरेक्ट कस्ट। डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट दुईटा फरक फरक फेनोमेननको कस्टहरू हो, जसले टाइमसँग चाहिँ छुट्टा छुट्टै खालको बिहेभियर दिन्छ। डाइरेक्ट कस्टले टाइमसँग एउटा खालको बिहेभियर दिन्छ, इन्डाइरेक्ट कस्टले अर्को खालको बिहेभियर दिन्छ। यो दुईटाको टाइमसँगको बिहेभियर चाहिँ भेरिएसन हुने भएको कारणले त्यो अपर्च्युनिटीलाई प्रयोग गरेर प्रोजेक्ट म्यानेजरले टाइम कस्ट ट्रेड अफलाई चाहिँ चलाउँछ, जसको कारणबाट चाहिँ निर्धारित तोकिएको लागत भन्दा पनि उसले कममा र निर्धारित तोकिएको समय तालिका भन्दा पनि त्यो समय भन्दा पनि कममा चाहिँ प्रोजेक्ट एक्जिक्युसन गर्न सकाउन सक्ने चाहिँ हामीसँग व्यवस्था हुन्छ। हो त्यो कसरी हुन्छ भन्ने कुराको लागि जे पढ्छौँ त्यही नै चाहिँ टाइम कस्ट ट्रेड अफले बताउँछ भन्ने कुरा हो। अब अलिकति डेस्क्रिप्टिभ वेमा जाउँ। यदि त्यस्तो भए त्यो प्रोजेक्ट कस्टमा दुईवटा कस्ट एसोसिएटेड भएर बस्दो रहेछ।
एउटा डाइरेक्ट कस्ट, अर्को इन्डाइरेक्ट कस्ट। डाइरेक्ट कस्ट केलाई भनिन्छ र इन्डाइरेक्ट कस्ट केलाई भनिन्छ भन्ने कुरा पहिला कन्स्ट्रक्सन प्रोजेक्टको एस्पेक्टबाट बुझौँ। यसको टर्मिनोलोजीको डेफिनेसन त सबैले इन्जिनियरिङ इकोनोमिक्समा पढिसक्या होला, तर त्यसलाई चाहिँ कन्स्ट्रक्सन प्रोजेक्टसँग रिलेट गरेर हामीले जोड्ने हो भने डाइरेक्ट कस्ट भनेका त्यस्ता कस्टहरू हुन् जसको हिसाब किताब हामीले डाइरेक्टली गर्न सक्छौँ। अर्थात् कुनै पनि खर्चको शीर्षकहरू, प्रोजेक्टमा त खर्च हुन्छ, खर्च गर्ने शीर्षकहरू हुन्छ, हेडिङ्सहरू हुन्छ, त्यो हरेक खर्चको शीर्षकहरूलाई हामीले प्रत्येक शीर्षकमा डाइरेक्टली एलोकेट गर्न सक्छौँ। तपाईँले सिधै राख्न सक्नुहुन्छ, यो खर्च यति लाग्छ भनेर भन्न सक्नुहुन्छ भने त्यस्ता प्रकारका सबै कस्टहरू डाइरेक्ट कस्ट हुन् भनेर भन्न मिल्छ। उदाहरणको लागि म डेफिनेसनमा गएको छैन, भाग बुझाउँदैछु पहिला। उदाहरणको लागि यसको अहिले पछाडि रेट एनालाइसिस नै हेरौँला। 1 2 4 भन्ने एउटा पिसिसी गर्नुपर्ने काम छ 1 घनमिटरको भने 1 2 4 को पिसिसी 1 घनमिटरको गर्नको लागि बेसिकली यसलाई लाग्ने तीनवटा रिसोर्सेसलाई ब्रेकडाउन गरेर हामीले हेर्ने हो भने पहिलोमा मेटेरियल्स लाग्छ, दोस्रोमा म्यान पावर लाग्छ और ह्युमन रिसोर्सेस लाग्छ या लेबर लाग्छ, र तेस्रोमा चाहिँ मसिनको प्रयोग हुन्छ। यो मेटेरियल्सलाई पनि फर्दर ब्रेकडाउन गर्न सक्नुहुन्छ, सबैले गर्न सक्छ। त्यो मेटेरियल्स पनि 1 2 4 को पिसिसी गर्नको लागि सिमेन्ट कति क्वान्टिटी चाहिन्छ, फाइन एग्रिगेट अर्थात् स्यान्ड कति क्वान्टिटी चाहिन्छ, कोर्स एग्रिगेट कति चाहिन्छ, र त्यस्तै म्यान पावरलाई पनि फर्दर टुक्र्याउन सकिन्छ। स्किल्ड लेबर कति चाहिन्छ, कति म्यान डेज लाग्छ, अनस्किल्ड लेबर कति म्यान डेज लाग्छ। त्यस्तै मसिनलाई पनि आवश्यकता अनुसार हामीले टुक्र्याउन सक्छौँ। मसिन हामीलाई मिक्सर लाग्न सक्छ कति घण्टाको लागि, र त्यसै गरी भाइब्रेटर लाग्न सक्छ कम्प्याक्सनको लागि कति घण्टाको लागि। अब यसरी सरसर्ती हेर त, तिमीले 1 2 4 को पिसिसी गर्नको लागि 1 घनमिटरमा मलाई सिमेन्ट ठ्याक्कै यति क्वान्टिटी चाहिन्छ ब्यागमा या केजीमा, र त्यसको चाहिँ पर ब्यागको रेटले मैले गुणान गरेँ भने मलाई यति पैसा बराबरको चाहिँ सिमेन्ट चाहिन्छ भनेर क्लियरली भन्न सकिन्छ नि? सकिन्छ कि सकिँदैन? 1 2 4 को पिसिसी गर्ने काममा सिमेन्ट मलाई यति रकम बराबरको सिमेन्ट चाहिन्छ, यति रकम बराबरको मलाई स्यान्ड चाहिन्छ, मलाई ज्यामीले यति पैसा बराबरको ज्याला चाहिन्छ, ज्यामीलाई दिनको लागि मैले भाइब्रेटर चलाउनु पर्छ, यति समयको लागि हायर गर्नुपर्छ, मैले त्यो हायर गरेको चार्ज यति लाग्छ भनेर 1 2 4 को पिसिसी को काममा डाइरेक्टली यस्ता हेडिङ्सहरूमा, यस्ता खर्चका हेडिङ्सहरूमा हामीले डाइरेक्टली एलोकेट गर्न सक्छौँ, डाइरेक्टली त्यसमा असाइन गर्न सक्छौँ कस्ट भने त्यो सबै कस्ट के हो? डाइरेक्ट कस्ट हो भनेर भनेको। बुझ्यो यहाँसम्म? बुझ्यो सर। गुड। अब यसलाई डेफिनेसनले के भन्छ हेरौँ त। द कस्ट अफ मेटेरियल्स, इक्विपमेन्ट and manpower spent on implementing an activity or activities refers to the direct cost. The cost of materials, cost of manpower, cost of machine. Direct cost प्रोजेक्ट को मेजर कन्सर्न को विषय हो साथीहरु। हरेक प्रोजेक्ट को एक्टिभिटीज में इच एंड एभ्री एक्टिभिटीज में मेजर कस्ट कन्ट्रिब्युसन हुने भनेकै डाइरेक्ट कस्ट को हो। त्यही भएर यो डाइरेक्ट कस्टले टाइमसँग कस्तो बिहेभियर दिन्छ, यो डाइरेक्ट कस्ट हो, यो टाइम हो, यो टाइमसँग यो कस्टको बिहेभियर कस्तो हुन्छ भन्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो प्रोजेक्टमा। हामीलाई थाहा छ नि त प्रोजेक्टको टाइम बढ्यो भने कस्ट बढ्छ भनेको छ, प्रोजेक्टको टाइम चाहिँ घटाउँदै धेरै घटाउँदै ल्यायो भने पनि कस्ट बढ्छ भनेको छ। क्र्यासिङको नाममा हामीले थ्योरी त भनेछौँ नि क्लासमा, तर त्यो चिज वास्तवमा के हो त भन्ने कुरा हो। मैले के पनि भनिदिन्छु अहिले एकछिनमा, डाइरेक्ट कस्ट त बढ्छ, घटाए पनि टाइम घटाए पनि बढ्छ, टाइम बढाए पनि बढ्छ, तर इन्डाइरेक्ट कस्ट त घट्छ। त्यही हुनाले टोटल प्रोजेक्ट कस्ट त टाइम घटायो भने त घट्न सक्छ भनेर पनि भनिदिन्छु मैले। हो त्यो चिज जुन भनेको छु त्यो कुरालाई चाहिँ बुझ्नु जरुरी छ। डाइरेक्ट कस्टले प्रोजेक्टको टाइमसँग एउटा फरक खालको चाहिँ बिहेभियर देखाउँछ। त्यो बिहेभियर चाहिँ थ्योरिटिकली हामीले के भन्न सक्छौँ भने त्यो बिहेभियर चाहिँ लिनियर हुँदैन, नन लिनियर हुन्छ। नन लिनियर किन हुन्छ भन्ने कुराको लागि चाहिँ कस्ट फङ्सनमा हामीले हिसाब गरेर हेर्ने हो भने त्यो क्युबिकल कस्ट फङ्सनमा जान्छ। त्यो नन लिनियरको डिराइभ गर्नु परेन हामीलाई अहिले, तर जानकारीको लागि मैले भनिदिन्छु। हामीले कुनै पनि डाइरेक्ट कस्टको चाहिँ इक्वेट गरेर त्यसलाई टाइमको बिहेभियरमा हेर्ने हो भने त्यो क्युबिकल कस्ट फङ्सनमा जान्छ।
डिटेल पढ्नु पऱ्यो भने मैले यहाँ चाहिँ अलिकति नलेज मात्रै इन्लाइटन गरेको, डिटेलको लागि एमएससी सिएम पढ्ने इकोनोमिक्स फर कन्स्ट्रक्सन म्यानेजरमा है त। गुड। ल भेरिएसन चाहिँ लिनियर हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो हामीले। कसरी हुँदैन त्यसको म ग्राफबाट चाहिँ सो गर्छु, इक्वेसन पो सल्भ गर्दैनौँ त। अर्को छ अब इन्डाइरेक्ट कस्ट। हामीलाई थाहा भयो 1 2 4 को पिसिसी गर्ने जस्ता एक्टिभिटीमा त हरेक हेडिङ्समा हामीले छुट्टा छुट्टै एलोकेट गर्न सक्दा रहेछौँ। त्यो छुट्टा छुट्टै एलोकेट गर्न सक्ने भएको कारणले गर्दा त्यसलाई डाइरेक्ट कस्ट भनेको हो भनेर बुझ्नलाई गाह्रो भएन अब। तर अब व्हाट इज इन्डाइरेक्ट कस्ट भन्यो भने त यो 1 2 4 को पिसिसी गर्ने काममा यो या भने जस्तो खाली डाइरेक्ट कस्टहरूको लागि मात्रै योजना अथवा डाइरेक्ट कस्टको मात्रै शीर्षकहरू हुन्छ त, अरू शीर्षक हुँदैन त। यसमा सुपरभिजनको चार्ज लाग्दैन, यसमा वर्क चार्ज इस्टाब्लिसमेन्टको खर्च लाग्दैन, यसमा प्रफिट हुँदैन, यसमा ओभरहेडको खर्च लाग्दैन, यसमा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू हुँदैन, यसमा ट्रान्सपोर्टेसनको पैसा खर्च गर्नु पर्दैन, यसमा मेटेरियललाई स्टोरेज गरेको भाडा तिर्नु पर्दैन, बिजुलीको बत्ती बालेको पैसा तिर्नु पर्दैन, अथवा लेबरले खाजा खाँदैनन् एउटा इक्जाम्पलको रूपमा, स्टेसनरी पैसा खर्च हुँदैन। हो त्यो जम्मै जे भनेको छु नि मैले भर्खर भनेका खर्चहरू, ती खर्चहरू त हामीले यसरी शीर्षक वाइज 1 2 4 को पिसिसी गर्नलाई खाजा यतिको खान्छौँ, भाडा यतिको तिर्छौँ, ढुवानीको खर्च यति लाग्छ, बिजुलीको बिल यति आउँछ भनेर छुट्टा छुट्टै त हिसाब गर्दैनौँ नि हामीले। त्यो छुट्टा छुट्टै हिसाब गरे तापनि त्यसलाई छुट्टा छुट्टै हिसाबले यसरी कस्ट त डाइरेक्टली असाइन गर्न सक्दैनौँ हामी। यो त भ्यारी हुनसक्छ, अथवा यो कस्ट यसरी डाइरेक्टली असाइन गर्ने खालको चाहिँ हामीसँग इन्फर्मेसनै हुँदैन। त्यो हुनाले इन्डाइरेक्ट कस्ट भनेका चाहिँ त्यस्ता कस्टहरू हुन् जसमा पनि शीर्षकहरू त हुन्छन्, तर ती शीर्षकहरूमा डाइरेक्टको जस्तो छुट्टा छुट्टै शीर्षकमा हामीले बजेट एलोकेट गर्न पर्दैन या गर्न सक्दैनौँ पनि, सके पनि झन्झटिलो हुन्छ। त्यो हुनाले त्यस्ता शीर्षकहरूलाई चाहिँ सम्पूर्ण शीर्षकहरूलाई एकमुष्ट चाहिँ हामीले सर्टेन पर्सेन्टेजको रूपमा कस्टलाई छुट्याउँछौँ भने त्यो पर्सेन्टेजमा छुट्याउने पैसा भनेको चाहिँ इन्डाइरेक्ट कस्ट हो। अर्थात् त्यो इन्डाइरेक्ट कस्टका शीर्षकहरूमा चाहिँ माथि डाइरेक्ट कस्टको जस्तो इच एन्ड इन्डिभिजुअल हेडिङ्समा कस्टलाई एलोकेट गर्न सक्दैनौँ भने त्यस्ता कस्टहरू सबै इन्डाइरेक्ट कस्ट हो भनेर भन्न मिल्यो। अब डेफिनेसनले के भन्यो त भन्दा द एक्सपेन्डिचर्स विच क्यान नट बी एलोटेड क्लियरली टु द इन्डिभिजुअल एक्टिभिटिज, हरेक एक्टिभिटिजमा पनि र एक्टिभिटिज अन्तर्गतको चाहिँ शीर्षकमा पनि हामीले इन्डिभिजुअल्ली असाइन गर्न सक्दैनौँ या एलोटेट गर्न सक्दैनौँ या अलोकेटेड गर्न सक्दैनौँ भने त्यस्ता कस्टहरू सबै इन्डाइरेक्ट कस्ट हो भनेर भन्छ। त्यसलाई चाहिँ हामीले सर्टेन पर्सेन्टेजमा पर युनिटमा एक्सप्रेस गर्छौँ। जस्तै यो पिसिसी गर्नको लागि 1 घनमिटरको लागि लेटेस्ट सपोज चाहिँ 2 दिन लाग्छ भने इक्जाम्पल है, 5 घनमिटर भनौँ न त, ल त्यसलाई 3 दिन लाग्छ भन्यो भने यो 3 दिनको पिसिसी काम गर्नको लागि 3 दिनभरि लाग्ने चाहिँ एडमिनिस्ट्रेटिभ खर्च, सुपरभिजनको चार्ज, ढुवानीको खर्च, रेन्टको पैसा लगायतका कुराहरू जे जति छन् ती सबैलाई चाहिँ हामीले 3 दिनको लागि भनेर प्रतिदिन चाहिँ 5,000 रुपियाँ लाग्छ है भनेर छुट्याउँछौँ र 5 तिया 15,000 निकाल्नु भएको जुन हो त्यो चाहिँ एकमुष्टको इन्डाइरेक्ट कस्ट हो। तर त्यसको शीर्षकहरू चाहिँ के त भन्दाखेरि यसभित्र प्रफिट पनि हाल्यो, एडमिनिस्ट्रेटिभ खर्च पनि हाल्यो, वर्क चार्ज इस्टाब्लिसमेन्टको खर्च पनि हाल्यो, सुपरभिजन पनि हाल्यो, त्यसै रिपोर्टिङ गर्नुपर्ने कुरा पनि राख्यो, रेन्टका कुरा पनि आए, ट्रान्सपोर्टेसनका कुरा पनि आए, इलेक्ट्रिसिटीका कुरा पनि आए, एभ्रिथिङ चाहिँ इन्डाइरेक्टली खर्च हुने जे जति छ त्यो सबैलाई चाहिँ एकमुष्ट रूपमा पैसालाई रेकग्नाइज गर्नुहुन्छ। हरेक शीर्षकमा चाहिँ माथि डाइरेक्टको जस्तो छुट्टा छुट्टै शीर्षकमा चाहिँ यति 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 भनेर हिसाब गर्न हुन्न या हिसाब गर्नलाई गाह्रो हुन्छ भने त्यस्तो कस्टहरू सबै के हुन् त इन्डाइरेक्ट कस्ट हुन् भनेर भनेको। यहाँसम्म बुझियो? बुझियो सर। अगाडि बढ्यो है त। एउटा साधारण उदाहरणको लागि यो स्लाइडमा हेर्न सक्नुहुन्छ। यसमा त्यही अघिकै 1 2 4 कै हो। त्यो 1 2 4 मा हामीले रेट एनालाइसिस गर्न त सबैले गरेछ अघिल्लो सेमेस्टरमा, रेट एनालाइसिस त सबैलाई गर्न आउँछ। रेट एनालाइसिस गर्ने क्रममा कुनै पनि आइटम अफ वर्कको पर युनिट कस्ट कति लाग्छ भनेर निकाल्ने हो रेट एनालाइसिसले। त्यो रेट एनालाइसिस गर्ने क्रममा चाहिँ यसैलाई हेरेर एक्जाम्पल हामी के लिन सक्छौँ त भने यो 1 2 4 को पिसिसी गर्नको लागि
1 घनमिटरको लागि हामीलाई रिसोर्सेस के चाहिन्छ अथवा कस्ट के प्रकारको चाहिन्छ भन्यो भने 2 प्रकारको कस्ट हुन्छ भनेर भन्छौँ हामीले। माथि उल्लेख जुनको चाहिँ हामीलाई नर्म्स पनि थाहा छ, जसको चाहिँ पर युनिट रेट पनि थाहा छ, त्यसलाई हामीले इन्डिभिजुअली असाइन पनि गर्न सक्छौँ भने ती सबै डाइरेक्ट कस्ट हुन्। जस्तै लेबरमा स्किल लेबर पनि थाहा हुन्छ, अनस्किल लेबर पनि थाहा हुन्छ। यिनीहरूको कति क्वान्टिटी लाग्छ म्यान्डेज भनेको यो कहाँबाट ल्याउने सुमन भन त? एमएस प्रोजेक्टमा नि सिकाएको छु मैले ब्रेकडाउन गर्ने क्रममा। यो कहाँबाट लिएर आउने? यो कहाँबाट लिएर आउँछौँ हामी? ल अब बिर्स्यो है। पेन्टको एउटा रेट हुन्छ यो कहाँ रेट हुन्छ? नर्म्स हो त्यो। नर्म्सहरु हजुर। स्ट्यान्डर्ड नर्म्स हो त्यो। नर्म्सबाट ल्याउँछौँ, क्वान्टिफाई गर्न सजिलो भयो। अब यो नर्म्स अनुसारको 1 घनमिटरको 1 2 4 को पिसिसी गर्नलाई मैले नर्म्स पनि देखाएको छु तिमीहरूलाई। नेपालीमा देखेको त्यो डियुडिबिसीको नर्म्स पनि देखाएँ मैले, सडकको नर्म्स पनि देखाएँ। त्यो नर्म्स भनेको स्ट्यान्डर्ड हो। त्यो स्ट्यान्डर्डबाट ल्याएको क्वान्टिटी हो त्यो। त्यो क्वान्टिटीको यति म्यान्डेज लाग्छ भन्ने थाहा छ हामीलाई यो काम गर्नको लागि। अब यसको चाहिँ प्रति म्यान्डेज चाहिँ कति पैसा लाग्छ भन्ने रेट पनि थाहा छ। यो रेट कहाँबाट ल्याउँछौ ल भनौँ त? जिल्ला दर रेट। जिल्ला दर रेटबाट ल्याउँछौँ हैन। सेड्युल रेट भनेको त्यही हो एसआर। सेड्युल रेटबाट हामीले हेर्छौँ। अब हामीलाई के थाहा भयो? 1 घनमिटरको 2 4 छ। 1 2 4 मा काम गर्नलाई चाहिँ मिस्त्रीले 500 रुपैयाँ लान्छ भन्ने त क्लियर छ नि त। पैसा ठ्याक्कै थाहा हुन्छ हामीलाई यति लान्छ त्यसले भनेर। द्याट्स एस्टिमेटेड गर्न सजिलो पनि भयो, असाइन गर्न सजिलो पनि भयो। त्यस्तै मेटेरियल्समा पनि सिमेन्ट निकाल्न सक्नुहुन्छ, एग्रिगेट पनि फाइन एग्रिगेट अथवा चाहिँ कति दामको एग्रिगेट हो, त्यसै गरी वाटर डिजल पेट्रोलसम्मकै हिसाबहरू निकाल्न सक्नुहुन्छ। भने इक्विपमेन्टमा पनि मिक्सर कति समय लाग्छ, भाइब्रेटर कति लाग्छ, यिनीहरू सबैको नर्म्स छ। मेटेरियलको पनि नर्म्स छ, होइन भने तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्छ मेटेरियल ब्रेकडाउनमा। र तिनीहरूको पर युनिट रेट पनि पहिल्यै छ दर रेटमा, र त्यसबाट गुणन गर्नु भएर यो हरेक कस्टहरू तपाईँले इन्डिभिजुअल निकाल्न सक्नुहुन्छ। भने ती सबै के कस्ट हुन्? के कस्ट हो यिनीहरू? डाइरेक्ट कस्ट हो। यो सबै डाइरेक्ट कस्ट हो। तर हामीले 1 2 4 को काम गर्नको लागि तिम्रो एडमिनिस्ट्रेटिभ खर्च यति लाग्छ कन्ट्र्याक्टर, तिम्रो चाहिँ स्टेसनरीको पैसा यति लाग्छ, तिम्रो सुपरभिजन गर्नलाई यति पैसा लाग्छ, तिम्रो चाहिँ भाडा तिर्नलाई यति पैसा लाग्छ, तिम्रो चाहिँ ढुवानीको खर्च यति लाग्छ भनेर माथि त कतै पनि दिँदैनौ नि। त्यो सबै जे भनेको छ तिम्रो प्रफिटदेखि लिएर, तिम्रो ओभरहेड चार्जदेखि लिएर, तिम्रो ढुवानीको खर्चदेखि लिएर एभ्रिथिङ जुन चाहिँ इन्डाइरेक्टली खर्च गर्छौ तिमीले, त्यो इन्डाइरेक्टली गर्ने खर्चहरूलाई चाहिँ हामीले एकमुष्ट रूपमा एक्टिभिटीको 15% को रूपमा छुट्याइदिएको छौँ। टोटल कस्टको, डाइरेक्ट कस्टको 15% को रूपमा। त्यो नै तिम्रो लागि चाहिँ ओभरहेड खर्च हो भनेर जुन 15% छुट्याउँछौ नि, हो इट इज द एक्जाम्पल अफ इन्डाइरेक्ट कस्ट। तिम्रो प्रफिट पनि त्यही भित्र छ। तिमीले लो बिड गर्यौ भने प्रफिटको मार्जिन घट्ने तिमीलाई नै हो। एडमिनिस्ट्रेटिभ खर्च त्यसैबाट गर, ढुवानीको पैसा जे गर्छ त्यसैबाट गर, भाडाहरू लिन पर्ने सबै त्यसैबाट लिऊ, सुपरभिजनल लाग्ने खर्च त्यसैबाट गर। सबै कुराहरूलाई एकमुष्ट राखिदिएको भनेको चाहिँ यो जुन 15% छ इट इज द इन्डाइरेक्ट कस्ट। एक्जाम्पल है, बुझ्यो? यहाँसम्म बुझिया छ है? हरेक एक्टिभिटीमा हामीले यसै चाहिँ एकमुष्ट राख्न सक्छौँ। तर एकमुष्ट राखेको यो पैसालाई चाहिँ ब्रेकडाउन गरेर जे शीर्षकहरू आउँछ त्यो हरेक शीर्षकमा चाहिँ ब्रेकडाउन हामीले गर्नु पर्दैन, र गर्न सकिन्न भने त्यसलाई चाहिँ हामीले इन्डाइरेक्ट कस्ट भनेर भन्छौँ। ल यहाँसम्म त बुझ्यो होला है सबैले? यो फर्मेट त पहिला नि पढिसकेको हो नि त एस्टिमेटिङमा, होइन? अगाडि बढेँ है, मैले एक्जाम्पल देखाउन खोजेको कहाँ चाहिँ हुन्छ भनेर। ल अब त्यसो भए यो डाइरेक्ट कस्टले टाइमसँगको बिहेभियर कस्तो देखाउँछ भन्ने कुरा बुझ्न जरुरी भयो हामीलाई। त्यसपछि इन्डाइरेक्ट कस्टको बिहेभियर कस्तो हुन्छ भनेर देखाउनु पर्यो है। डाइरेक्ट कस्टले टाइमसँग चाहिँ अघि नै थ्योरीले भने अनुसारको लिनियर बिहेभियर देखाउँदैन, भ्यारी चाहिँ गर्छ टाइमसँग। तर त्यसको भेरिएसन अरू भ्यारी हुने चाहिँ जुन प्रकृति छ, जुन चाहिँ त्यसको चाहिँ प्रक्रिया छ, त्यो प्रक्रिया चाहिँ लिनियर हुँदैन, त्यो कर्भिलिनियर हुन्छ। अथवा लिनियर हुँदैन भनेपछि नन लिनियर हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, होइन? स्ट्रेट लाइनले चाहिँ देखिँदैन भन्ने खालको कुरा हो। अब यतातिर हामी के राखौँ भने यतापट्टि कस्ट राखेँ, यो डाइरेक्ट कस्ट भन्ने म सम्झेँ मैले है। यतापट्टि प्रोजेक्टको ड्युरेसन राखेँ, टाइम मैले। एउटा नर्मल एस्टिमेटरले
दैनिक 8 घण्टा काम हुन्छ भनेर नर्मल प्रोजेक्टको टाइमको सेड्युलिङ गरेको छ भने लेट अस सपोज त्यो सेड्युल हामीले बनायौँ र त्यो सेड्युल कसरी सेड्युलिङ गर्यौँ हामीले भने त्यो सेड्युल नर्मल टाइमको सेड्युल लिएर 10 महिना प्रोजेक्ट ड्युरेसन फिक्स गर्यौँ। 10 महिना 10 महिना प्रोजेक्ट ड्युरेसन फिक्स गर्दाखेरि चाहिँ हामीले डाइरेक्ट कस्ट कति लाग्छ भनेर हिसाब गर्दाखेरि चाहिँ त्यो कुनै पनि प्रोजेक्टलाई डाइरेक्ट कस्ट चाहिँ लेट अस सपोज 10,000 के लाग्छ भनेर गरौँ। 10,000 के भने योभन्दा पछाडि अर्को 3टा शून्य पनि छ भने है 1 10 100 1000 10,000 लाख 10 लाख करोड हो त्यो भनेको। सो 10,000 के लाग्छ भनेर भन्यौँ प्रोजेक्टको डाइरेक्ट कस्टमा। नर्मल टाइमको ड्युरेसनमा सेड्युलिङ गरिरहेको छौँ हामीले युजिङ 8 आवर्स अ डे नन वर्किङ सबै हिसाब गरेर क्यालेन्डर सेट गरेर नर्मल वर्किङ टाइममा 10 महिनाको टाइम चाहिँ प्रोजेक्ट ड्युरेसन फिक्स गर्यौँ। त्यो प्रोजेक्ट ड्युरेसन फिक्स गरेको टोटल डाइरेक्ट कस्ट हामीले कति खर्च गर्छौँ भनेर चाहिँ प्लान गऱ्यौँ त भन्दा त्यो भनेको चाहिँ 1 करोड रुपैयाँ खर्च गर्छौँ भनेर राख्यौँ। सो दिस इज द पोइन्ट। अब म सोध्छु है जागियो केही कारणवश यो प्रोजेक्टको नर्मल टाइमको 10 महिनाको प्रोजेक्ट प्रोलङ्ड हुने भयो, लम्बिने भयो र यो प्रोजेक्ट लम्बेर चाहिँ 12 महिनामा पुग्यो भने कसले भन्ने मलाई यो डाइरेक्ट कस्टको जुन भ्यालु छ 1 करोड यो भ्यालु घट्छ कि बढ्छ कि कन्स्ट्यान्ट हुन्छ? के हुन्छ साथी? डाइरेक्ट कस्ट त बढ्दैन कि सर? कन्स्ट्यान्ट हुन्छ भन्ने पनि आयो। किन कन्स्ट्यान्ट हुन्छ साथी? यो त अब मेटेरियल र इक्विपमेन्टहरु त्यो त फिक्स नै छ नि त काम अनुसारले। मेटेरियल इरेस्पेक्टिभ अफ द क्वान्टिटी अफ मेटेरियलको कस्ट त बढ्छ बढ्दैन भन्ने कुरा हामीले यतिकै हेक्का गरेर भन्न मिल्दैन। तर प्रोजेक्टको इक्विपमेन्टको लाग्ने भाडा लाग्ने समय त बढेन र 10 महिनाको सट्टा 12 महिनामा पुग्दाखेरि भाडा बढेन। लेबरले काम गर्ने चाहिँ 10 महिनामा वेज गर्ने जुन तलब लिन्थ्यो 12 महिना काम गर्दाखेरि 10 महिनाको पैसा दिन मिल्यो र? मिल्यो त? सिधा हिसाबले सोच न, मिल्छ त? वेजेस रेट त बढ्यो त उसको होइन, क्वान्टिटी बढ्यो नि त उसले गर्ने कामको, बढ्यो कि बढेन? बढ्यो भनिसकेपछि अब के बुझ्नु पर्यो? डाइरेक्ट कस्ट बढ्छ, प्रोजेक्टको ड्युरेसन बढ्यो भने अफकोर्स बढ्छ इरेस्पेक्टिभ अफ द मेटेरियलको कस्ट। मेटेरियलको क्वान्टिटी बढ्ला नबढ्ला द्याट्स अ डिफ्रेन्ट थिङ, तर नबढ्न नि सक्छ, कन्स्ट्यान्टै हुन नि सक्छ मेटेरियल्सको क्वान्टिटी। किनभने हामीले मेटेरियल्स भनेको त जति क्वान्टिटीको काम गर्ने त्यो क्वान्टिटीको लागि राखेको हो, तर ह्युमन रिसोर्सको कस्ट पनि बढ्ने भयो, बढी समय काम गर्छ र इक्विपमेन्टको चाहिँ हायर पनि बढ्ने भयो, क्वान्टिटी बढी भएको कारणले या उसको इक्विपमेन्टको चाहिँ जति आवर हामीले काम गर्ने भनेका छौँ त्यो आवरभन्दा बढी लाग्छ। त्यसले गर्दाखेरि प्रोजेक्टको डाइरेक्ट कस्ट बढ्छ। टाइम बढ्दा कस्ट बढ्छ भनेर भनिरहेको प्रिन्सिपल चाहिँ यसबाट भेरिफाई हुन्छ। त्यसो भए अब नर्मल टाइम ड्युरेसनको 10 महिनालाई हामीले के भन्यौँ भने यो 10 महिनाको प्रोजेक्टलाई अब हामीले झार्ने, यसलाई 10 महिनाको नर्मल टाइमबाट होइन प्रोजेक्टलाई क्र्यास गर्ने, अर्थात् नर्मल टाइमको वर्किङ टाइमलाई बढाइदिने। वर्किङ टाइम बढाइसकेपछि यसको प्रोजेक्ट ड्युरेसन घट्छ। प्रोजेक्ट ड्युरेसन घट्दाखेरि चाहिँ यो प्रोजेक्टलाई मैले 8 महिनामा लिएर आउने भनेर भने। 8 महिनामा अब भनौँ त 8 महिनामा प्रोजेक्ट ल्यायो भने कस्ट बढ्छ कि घट्छ त? फेरि अब बढ्छ होला सर। किन? अब थोरै टाइममा धेरै काम गर्नु पर्यो। धेरै काम गर्नु पर्यो भनेको एक्जाम्पल भन्नु पर्यो, कसरी धेरै काम गरेको कारणले बढ्छ भन्ने कुरामा। अरू एडभान्स इक्विपमेन्टहरू ल्याएर गर्न सकिन्छ जसको कारण चाहिँ लागत बढ्छ। के चाहिँ तयार गर्नुपर्छ अरे? मैले प्रश्न बुझिनँ, सरी। इक्विपमेन्ट ल्याएर गर्नुपर्छ सर, त्यसको कारण चाहिँ लागत बढ्छ भनेको। एक्ज्याक्टली। त्यसलाई कसरी बुझ्नु पर्यो भने नर्मल टाइमको 8 घण्टाको कामलाई तपाईँले क्र्यास गर्ने बित्तिकै यो काम अब 8 महिनामा झार्नलाई यु हेभ टु गो फर द 12 आवर्स अर 16 आवर्स, हो कि होइन? तपाईँले वर्कर्स 8 घण्टाको काम गर्ने वर्कर्सको सङ्ख्याले काम गर्न पुग्दैन, या त्यतिले त्यही वर्कर्सले काम गर्छु भने पनि 8 घण्टा मात्रैको लागि पे गर्नु भएकोले पुग्दैन, 8 महिनामा झर्दैन। सो तपाईँ कि 12 घण्टा जानु पर्ला कि 16 घण्टामा जानु पर्ला, या आवश्यकता पऱ्यो भने त्योभन्दा बढाउनै पर्छ होला। सो आइदर यु हेभ टु हायर द लेबर टु कम्प्लिट द्याट टास्क विदिन द 8 months, or you have to pay the overtime for same labor to work for 12 or 16 hours.
हो कि होइन? हो सर सुन्नु न, फेरि हजुर। यसमा त 2 महिनाको कस्ट त मिनिमाइज भयो नि होइन त? यो त कुरा त म आएकै छैन नि, मैले डाइरेक्ट कस्टको कुरा गरेको। मिनिमाइज मात्र हुने हो र? कुन कस्ट चाहिँ मिनिमाइज हुन्छ त? त्यो भनेको चाहिँ डाइरेक्ट कस्टमा कुन चाहिँ कस्ट मिनिमाइज हुन्छ त? त्यही मिनिमाइज हुने भनेको 10 महिनाको पार्ट हो? यहाँको पार्टको कुरा गरे तिमीले? हो सर, हो सर। 8 त्यो महिना कस्टलाई चाहिँ मिनिमाइज हुन्छ भन्ने कुरामा चाहिँ 10 महिनाबाट 8 महिनामा झार्दैमा त्यो मिनिमाइज यति नै पर्सेन्टेजले हुन्छ भन्ने कुरा फिक्स गर्न सकिन्न, एउटा कुरो। दोस्रो कुरो के पनि हुँदैन भने यो नर्मल टाइमको लागि सेड्युल गरेको भनेको नर्मल्ली तिमीले 1 घन्टाको काम नै गर्छौ भनेर। तिमीले जब जब क्रास गर्छौ प्रोजेक्टको सेड्युललाई, त्यो 8 घन्टाको कामले नपुग्ने हुने बित्तिकै जब टाइम सेड्युल बढ्छ नि, तिम्रो सुरुवातमै इनिसियल कस्ट बढ्ने भयो क्या। अब त्यो 2 महिना पछि मैले चाहिँ छिटो काम गरेको बापत चाहिँ मैले पैसा बचाउँछु भन्ने जुन चाहिँ प्रयोजन छ, त्यो प्रयोजनलाई तिमीले 2 महिना 8 महिना नपुगिकन पाउँदैनौ भनेपछि तिमीले सुरुवातमै 8 महिनामा काम गर्नु पर्यो भने तिमीले रिसोर्सेस सुरुमै के गर्नु पर्यो? बढाउनु पर्यो। त्यो हैसियतमा कन्ट्र्याक्टर हुन्छ कि हुँदैन, त्यो हैसियतमा प्रोजेक्ट बस्छ कि बस्दैन भन्ने कुरा पनि क्वेसनेबल छ। त्यही भएर यसमा बच्ने पैसा हो होइन भन्ने कुरामा अस्योरेन्स गर्न सकिन्छ, पैसा बच्न सक्ला। तर 10लाई 8मा झार्ने बित्तिकै वर्किङ आवर बढ्ने भएको कारणले गर्दा त्यो टाइम मात्रै बढेको हो, पैसा खर्च हुने उति नै हुन आउँछ क्या, उति नै हुन आउँछ एसेलरेसन गर्ने बित्तिकै। किन उति नै हुन आउँछ भने तिमीले यहाँ 8बाट 10मा जाँदाखेरि दैनिक 8 घन्टाको लागि काम गरेको चिजले तिमीले दैनिक 16मा जाने बित्तिकै तिमीले यहाँ 10मा जाँदाखेरि 8 घन्टाको पैसा तिर्नु पर्थ्यो भने यहाँ 8मा आउने बित्तिकै 16 घन्टाको पैसा तिर्नुपर्छ भनेपछि यो 2 महिना घटेको बापतको टाइमको भ्यालुलाई चाहिँ हेर्दै हो भने केही हदसम्म उसलाई फाइदा हुनसक्छ। तर फाइदै हुन्छ भनेर 8 मन्थमा झार्ने भन्ने काम कन्ट्र्याक्टरले कहिले नै गर्दैन। त्यो गर्न जरुरी पनि हुँदैन उसलाई। किन? उसलाई एक्स्ट्रा रिसोर्सेस सुरुमै डिमान्ड किन गराउँछ र उसले? उसँग त्यो खालको चाहिँ कस्ट किन सुरुमै खर्च गर्छ र? उसले कस्टलाई क्यास फ्लो मेन्टेन गर्दाखेरि त 10 महिनाको लागि गर्छ नि, बिस्तारै क्यास फ्लो मेन्टेन गर्छु मैले भन्छ। त्यसलाई 8मा झार्ने बित्तिकै सुरुमै क्यासको डिमान्ड यति धेरै बढ्छ कि उसलाई त्यो चिज त उसले सुरुमै खर्च गर्छ भनेर त चाहँदैन नि। यो यहाँ मलाई फाइदा हुन्छ भनेर उसले सोध्छ र? त्यो सोच्नु पनि कुरै छैन नि। तर कस्तो बेलामा चाहिँ सोध्छ त भने जब चाहिँ इम्प्लोयरले के भन्यो कन्ट्र्याक्टरलाई भने नर्मल टाइमको सट्टा तिमीले 8 महिनामा प्रोजेक्ट प्याकअप गर, म तिमीलाई यो गर्यो भने बोनस दिन्छु भन्यो नि, अब उसले गर्छ यो। किन? खर्चको हिसाबले त उस्तै हुन आउँछ, किन पैसा बस्ला र? 10लाई 8मा झार्दाखेरि चाहिँ यो 2 महिनाको पैसा भनेको यही 10 महिनामा प्रयोग हुने लेबरलाई बाटै 8 महिनामा काम गराउन सक्ने भयो भने बस्ला। तर त्यो त गर्न सक्दैन, ओभर टाइम त पे गर्नै पर्छ उसले, अथवा क्याजुअल बेसिसमा हायर गरेर म्यान पावर थप्नै पर्छ उसले। मसिन पनि एउटाले नपुगेर 2टा हायर गर्नै पर्छ होला। त्यो गर्ने बित्तिकै तिम्रो आखिर 10 महिनासम्म बिस्तारै काम गर्छु भन्नु र 8 महिनामा चाहिँ छिटो काम गर्छु भन्नुमा त रिसोर्सेसमा त्यस्तो धेरै फाइदा हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। यहाँ चाहिँ त्यस्तो धेरै पैसा बच्छ जस्तो चाहिँ मलाई लाग्दैन। अरू केही छ त यसमा? केही अरू कुनै हिसाबले बच्न सक्छ त? सोच त साथी, केही नयाँ चिज आइहाल्छ कि? सर यो पैसा भन्दा चाहिँ त्यो कन्ट्र्याक्टरले चारचारै काम सकाएर बरु अर्को काम दिन चाहिँ त्यस्तो गर्न सक्ला। त्यस्तो अपर्च्युनिटी कस्ट चाहिँ हुन सक्ने हो, त्यसलाई हामी के भन्छौँ? अपर्च्युनिटी भन्छौँ। त्यो अपर्च्युनिटी कस्ट चाहिँ उसले इन्हान्स गर्न सक्छ। तर त्यो अपर्च्युनिटी कस्ट पनि उसलाई किन इन्हान्स गर्नलाई चाहिँ रिस्क मान्छ? अनलेस एन्ड अन्टिल हि गेट द बोनस भन्यो नि। यो अपर्च्युनिटी कस्टलाई लगाएर अर्को प्रोजेक्टमा म जान पाउँछु भन्ने हिसाबले त्यो गर्नु एकदम ठिक कुरा हो। तर रिसोर्सेसको डिमान्ड त उसले 10 महिनालाई चाहिँ फ्लो गर्ने रिसोर्सेसको जुन चाहिँ चार्ट थियो अथवा रिक्वायरमेन्ट, त्यसलाई 8 महिनामा सक्ने बित्तिकै 4 महिनाको एक्स्ट्रा जुन चाहिँ उसले घटाइरहेछ, 2 महिनाको एक्स्ट्रा जुन प्रोजेक्ट घटाइरहेछ, त्यसको रिसोर्सेस त उसले कुनै साइटमा गएको थियो होला, त्यो बिस्तारै आइपुग्छ अनि त्यसलाई फेरि यहाँ खनाउँछु होला अनि फेरि त्यो रिसोर्स अन्त पठाउँछु होला भन्ने जुन प्लान गरेको थियो नि 10 महिनाको, त्यो 10 महिनाको चिज चाहिँ 8मा झार्ने बित्तिकै उसको रिसोर्सेसको डिमान्ड चाहिँ इनिसियल्ली नै बढ्ने भयो कि भएन? यहीँबाटै रिसोर्सेस बढ्ने भयो कि भएन उसको? हो सर, भयो। किन यो रिसोर्सेस यहाँ नबढाइकन त 8 महिनामा त ल्याउनै सक्दैन नि प्रोजेक्ट। सो ऊ 10 महिनाको लागि बिस्तारै आरामसँग चाहिँ म रिसोर्सलाई प्लानिङ गर्छु भनेर बसिरहेको थियो। अब 8मा झार्ने भन्ने बित्तिकै सुरुवातमै रिसोर्सेस इन्क्रिमेन्ट हुने भयो, उसले सुरुवातमै कस्ट बढाउन पर्ने भयो, उसले सुरुमै चाहिँ एक्स्ट्रा रिसोर्सेसहरू थप्न पर्ने भयो। हो त्यो थप्दाखेरि चाहिँ अपर्च्युनिटी हिसाबले यो प्रोजेक्टलाई म छिटो सकाएर जान्छु भन्ने खालको अपर्च्युनिटी कस्ट चाहिँ हुनसक्छ। होइन भने 10लाई 8मा झार्दाखेरि चाहिँ बिचमा पैसा बच्छ,
भन्ने खालको कुरा चाहिँ एकदमै रेयर हुन्छ। अनलेस एन्ड अन्टिल यसलाई चाहिँ उसले कुन हिसाबले सोध्छ त भन्दा यसमा केही पैसा बच्छ होला भन्ने कन्सेप्ट पनि होला एउटा। अर्को अपर्च्युनिटी कस्टको हिसाबले म नर्मल टाइम भन्दा यसलाई चाँडो सकाउँछु भन्ने पनि हुन सक्ला, या नर्मल टाइममा त्यसै पनि ढिलो हुन्छ प्रोजेक्ट, यो नर्मल टाइम पनि मैले मिट गर्न सकिनँ भने फेरि प्रोजेक्ट प्रोलङ हुन्छ, प्रोलङ भयो भने मैले पेनाल्टी तिर्नुपर्छ मेरो आफ्नो कारणले ढिला गरेका कारणले, त्यो भयो भने बरु नर्मल टाइम भन्दा अलिकति थोरै समयमा चाहिँ म यसलाई क्र्यास गर्छु भन्ने पनि सिद्धान्त हुन्छ भने त्यो सबै सिद्धान्तलाई गाइडेड गर्नलाई कन्ट्र्याक्टरलाई लिक्विडिटी तब मात्र लाग्छ जब एसेलरेसनको प्रपोज उसले मान्न पर्नको लागि चाहिँ बोनसको प्रोभिजन हुन्छ। कन्ट्र्याक्टमा दुईटा प्रोभिजन हुन्छ, एउटा पेनाल्टीको त्यो भनेको लिक्विडिटी ड्यामेज, अर्को भनेको बोनस। पेनाल्टी या लिक्विडिटी ड्यामेज धेरै ठाउँमा सोध्छ भोलि पर्सि कम्पिटिटिभ एक्जाममा। लिक्विडिटी ड्यामेज अथवा पेनाल्टी भनेको कन्ट्र्याक्टरको आफ्नो कारणले गर्दा प्रोजेक्टको टाइम चाहिँ प्रोलङ भयो, त्यो इम्प्लोयरको कारणले पनि होइन, फोर्स मेजरको कारणले पनि होइन, कन्ट्र्याक्टरको आफ्नो कारणले, उसको चाहिँ पर्फर्मेन्स खराब भएको कारणले, उसले गर्नुपर्ने एक्टिभिटिजहरूलाई सेड्युलिङ राम्रोसँग नगरेका कारणले, या उसको चाहिँ नेग्लिजेन्सको कारणले, या उसको चाहिँ कुनै कारणवशबाट प्रोजेक्टको ड्युरेसन चाहिँ प्रोलङ भयो भने उसलाई हामीले लिक्विडिटी ड्यामेज तिराउँछौँ। लिक्विडिटी ड्यामेज भनेको दैनिक 0.05% अफ कन्ट्र्याक्ट प्राइस चाहिँ उसले दैनिक तिर्नुपर्छ। यो कतिसम्म तिराउँछौँ त भन्दा यो दैनिक प्राइस तिर्ने चाहिँ 10% जब पुग्छ कन्ट्र्याक्ट भ्यालुको त्यसपछि त्यो कन्ट्र्याक्टलाई टर्मिनेट गर्छौँ हामीले। यो चाहिँ पेनाल्टीको कुरा भयो। तर अब अहिले कुरा ठ्याक्कै कन्ट्रास्टमा बोनस भने चाहिँ के त, यदि नर्मल टाइम प्रोजेक्टको ड्युरेसन फिक्स त पहिला इम्प्लोयरले गरे हुन्छ, यो इम्प्लोयरले 10 महिनाको प्रोजेक्ट भन्यो भने त यो 10 महिनाभित्रको सेड्युल गर्ने काम चाहिँ कन्ट्र्याक्टरको भयो। अब यो 10 महिनाको प्रोजेक्ट चाहिँ उसले दिएको ड्युरेसन छ, त्यो ड्युरेसनभित्र सेड्युल गरेर कन्ट्र्याक्टरले यो प्रोजेक्टलाई चाहिँ जति छिटो चाहिँ प्रोजेक्टको निर्धारित सकाउनु पर्ने डेटभन्दा छिटो सकाउँछ, त्यस्तो छिटो सकायो भने चाहिँ तिमीलाई बोनस दिन्छु भनेर भन्ने प्रोभिजन पनि होला। पेनाल्टी भएपछि बोनस पनि हुनुपर्छ भन्ने मान्यता हो मेरो चाहिँ। सो बोनस हुने हो भने यो बोनसको रेट पनि पेनाल्टीको जस्तै रेट हो, उसले जति छिटो प्रोजेक्ट सकाउँछ त्यति नै चाहिँ उसलाई पर डे 0.05% अफ कन्ट्र्याक्ट प्राइस चाहिँ बोनसको रूपमा दिने। तर यो बोनस पनि यहाँ पेनाल्टीको जस्तै हो, म्याक्सिमम कति पर्सेन्टेजसम्म बोनस पाउँछ त भन्दा उसले 10% अफ कन्ट्र्याक्ट प्राइस। ल अब अघिनको जो साथीले भनेको यो पैसा बच्ने भन्ने कुराको हकमा यो 10% अफ कन्ट्र्याक्ट प्राइसको भ्याल्यु उसलाई ल्युक्रेटिभ लाग्छ भने ऊ घटाउनतिर लाग्छ। यदि यो ल्युक्रेटिभ लाग्दैन र उसको रिसोर्सेस उसलाई म्यानेज गर्न गाह्रो हुन्छ, धेरै ठाउँमा प्रोजेक्ट उसले सञ्चालन गरेको हुन्छ र सुरुमै ओभर डिमान्डेड भएर रिसोर्समा काम गर्न सक्दैन भन्यो भने उसले नर्मल टाइमलाई घटाउन चाहँदैन। सो यो हरेक फेनोमेनालले गाइड हुन्छ कि हामीले यस्तो हुन्छ भनेर जुन कुरा राख्छौँ त्योसँग रिलेटेबल हुने सबै कुराहरूले चाहिँ यसमा आएर चाहिँ मिसिनुपर्छ भन्ने कुरा हो। यहाँसम्मको प्रोभिजनमा केही कन्फ्युजन भयो कसैलाई? के छ यहाँसम्म ठिक छ? ठिक छ हो। ल त्यसो भए 8 महिनामा झार्दाखेरि प्रोजेक्ट के हुन्छ त? हाम्रो आन्सर चाहिँ के हो त? प्रोजेक्टको कस्ट के हुन्छ? डाइरेक्ट कस्ट बढ्छ। 10 महिनालाई छुट्याएको पैसा दैनिक 8 घण्टा गर्छु भन्ने कामले दैनिक 8 घण्टा काम गर्छु भनेर 8 महिनामा त झर्दैन। दैनिक 8 घण्टा काम गर्छु भने त 10 महिना लागिहाल्यो त। दैनिक 8 घण्टा गर्छु तर म 8 महिनामा सकाउँछु भन्ने त सम्भवै हुँदैन। दैनिक 8 घण्टा गर्छु तर 8 महिनामा सकाउँछु भन्दा ठिक छ नि त। एकजनाकोले काम गर्छ यहाँ भने 2 जना चाहिन्छ होला यहाँ, तर त्यो एक्स्ट्रा आएको एकजनाको पैसा त बढ्यो भनेपछि हामीले 8 महिनामा प्रोजेक्ट झार्ने हो भने पनि कस्ट बढ्छ। सो यसरी इन्टायर प्रोजेक्ट ड्युरेसनलाई चाहिँ हामीले डाइरेक्ट कस्टको बिहेभियरलाई चेक गर्यो भने इट लुक्स लाइक दिस है। अब नर्मल टाइम भन्दा कस्ट बढाए पनि बढ्दैन रहेछ, नर्मल टाइम भन्दा कस्ट के अरे टाइम चाहिँ घटाए पनि कस्ट बढ्ने रहेछ। यो खालको फेनोमेनन चाहिँ डाइरेक्ट कस्टले मात्रै दिन्छ, इन्डाइरेक्ट कस्टको बिहेभियर चाहिँ अलिकति फरक हुन्छ योभन्दा भन्ने कुरा बुझ्नु पर्यो। सो हामीले यसको इम्प्लिकेसन वाइज बुझ्ने क्रममा चाहिँ नर्मल प्रोजेक्टको ड्युरेसन भन्दा कस्ट बढायो भने पनि डाइरेक्ट कस्ट बढ्छ र नर्मल प्रोजेक्ट ड्युरेसन भन्दा कस्ट टाइम घटायो भने पनि डाइरेक्ट कस्ट बढ्छ। डाइरेक्ट कस्ट है, डाइरेक्ट कस्ट भनेको अघिको के देखाएको थियो, मेटेरियलको, म्यान पावरको र मेसिनको र इरेस्पेक्टिभ अफ द मेटेरियल्स रिमेन्स कन्स्टान्ट द रिक्वायरमेन्ट अफ म्यान पावर अन मेसिन विल इन्क्रिजेस।
even though if project is prolonged or even though project is crashed. So cost rises if project duration is prolonged and cost also rises even if the project is crashed. So यो खालको बिहेभियर चाहिँ डाइरेक्ट कस्टले दिन्छ भन्ने कुरा हो। ल अब त्यसो भए इन्डाइरेक्ट कस्टको मिनिङ बुझिसकेका छौँ हामी सबैले। त्यो रेट एनालाइसिसको इन्डाइरेक्ट कस्ट चाहिँ घट्छ कि बढ्छ भनेर हेर्नु परेन नि, प्रोजेक्टको इन्डाइरेक्ट कस्ट भनेर भन्दा इन्डाइरेक्ट कस्ट कहाँ हुन्छ भनेर देखाउनलाई पो देखाएको त रेट एनालाइसिस मैले है। ल अब इन्डाइरेक्ट कस्टको हिसाबमा हेर्ने हो भने कसले भन्न सक्छ टाइमको चाहिँ अगेन्स्टमा अथवा टाइमको रिलेटमा टाइमसँगको रिलेसनमा चाहिँ यो इन्डाइरेक्ट कस्ट हो भने इन्डाइरेक्ट कस्ट चाहिँ कस्तो बिहेभियर दिन्छ होला र? छिटो सक्यो भने घट्ने भयो सर इन्डाइरेक्ट कस्ट। घट्ने भयो भन्दा कम खर्च हुने भयो, ढिलो सक्यो भने इन्डाइरेक्ट कस्ट बढ्ने भयो। ठ्याक्कै त्यही हो होइन त? 5 दिनको काम 3 दिनमा गर्नुभयो भने 5 दिनभरि खर्च गर्ने भनेको इन्डाइरेक्ट कस्ट 3 दिनमा गर्दाखेरि कम पैसा खर्च गरे पुग्यो। 5 दिनको काम 6 दिन लाग्यो भने बढी पैसा खर्च गर्नु पर्यो। सिधा सिधा छ नि, हिसाब गर्नलाई सजिलो छ नि यो त, होइन र? कि होइन? याद गर्नु हो। त्यो हो भनेको चाहिँ के देखियो त भन्दा इन्डाइरेक्ट कस्ट चाहिँ टाइमसँग डाइरेक्टली प्रोपोर्सनल छ। सो कन्ट्र्याक्टरलाई अब फेरि यहाँ रिलेट गरौँ त साथी हो, कन्ट्र्याक्टरलाई छिटो काम सकाउनको लागि दुईटा कुराबाट मोटिभ हुने भयो कि एउटा ऊ डाइरेक्ट कस्ट बढ्छ उसलाई थाहा छ, त्यो बचेकोबाट बोनस पाउँछु मैले भन्ने कुरामा पोजिटिभ छ भने पनि मोटिभ हुने भयो। अर्को मोटिभ केबाट पनि ऊ गाइडेड हुने भयो त भन्दा ठिक छ त प्रोजेक्टको ड्युरेसन 10 महिनाबाट 8 महिना झार्दा त मलाई 2 महिनाको एक्स्ट्रा चाहिँ इन्डाइरेक्ट कस्ट त मेरो बस्ने भयो नि त, खर्च गर्नु परेन नि त, भाडा बढी लिनु परेन, ढुवानी धेरै समय गर्नु परेन, बिजुली धेरै प्रयोग हुने भएन, मेरो सुपरभिजनको चार्ज घट्ने भयो, मेरो एडमिनिस्ट्रेटिभ खर्च नै घट्ने भयो। हो त्यो हिसाबले चाहिँ त्यो डाइरेक्ट र इन्डाइरेक्ट कस्टको रिलेसनलाई बुझेर चाहिँ प्रोजेक्टलाई क्र्यासिङ गर्ने कि नगर्ने या नर्मल प्रोजेक्ट ड्युरेसन भन्दा चाहिँ घटाएर प्रोजेक्टमा चाहिँ डेलिभर गर्ने कि नगर्ने भन्ने चाहिँ क्रुसियल डिसिजन चाहिँ टाइम कस्ट ट्रेड अफले दिन्छ भन्ने कुरा हो क्या। तर त्यो दिने क्रममा चाहिँ कस्ट र टाइम दुइटै इम्पोर्टेन्ट प्यारामिटरलाई चाहिँ उसले न्यायिक हिसाबले जज गर्नु पर्यो। त्यही मेथड भनेकै टाइम कस्ट ट्रेड अफ हो। त्यो बुझ्नको लागि चाहिँ पहिला कस्टका प्यारामिटर्सहरू हामीले बुझ्नु परेको कारण त्यो। सो इन्डाइरेक्ट कस्टलाई चाहिँ हामीले डाइरेक्टली प्रोपोर्सनल विथ टाइमको रूपमा चाहिँ डिस्कस गरौँ भने सर्टेन प्रोजेक्टको नर्मल टाइमको लागि तोकिएको इन्डाइरेक्ट कस्ट चाहिँ प्रोजेक्टको ड्युरेसन बढ्यो भने कस्ट बढ्छ, प्रोजेक्टको ड्युरेसन घट्यो भने कस्ट घट्छ। अब फेरि त्यो रेट एनालाइसिसको पैसा घट्ने भने होइन नि, त्यो हामीले 15% तोकेर कन्ट्र्याक्टरलाई दिइसक्यौँ, एउटा प्रोजेक्ट पिरियडको लागि उसले पैसा यति कन्ट्र्याक्ट गरिसकेका छौँ, त्यो कन्ट्र्याक्टेड प्राइस अनुसारको कन्ट्र्याक्टको पिरियडमा त्यो पिरियडभन्दा कन्ट्र्याक्टर घट्छ भने उसको इन्डाइरेक्ट कस्ट चाहिँ घट्छ, डाइरेक्ट कस्ट बढ्छ। त्यो बढेको डाइरेक्ट कस्टलाई सुरुमै डिमान्डको लागि चाहिँ छिटो काम सघाउनलाई बोनस दिने भने पनि बल्ल उसले काम गर्ने भयो होइन, उसलाई खर्च त उसको हुन्छ नै, त्यसलाई चाहिँ तिमीले कम्पेन्सेसनको लागि बोनस दिने खालको चाहिँ प्रयोजन भयो भने एसोलरेसन गरे बापत लाग्ने चाहिँ एक्स्ट्रा कस्ट चाहिँ बियर्सको इम्प्लोयरले भन्यो भने ती कुराहरूमा पनि आउने भयो। होइन कसैले के पनि भनेको छैन, बोनसैको प्रावधान पनि छैन भने पनि कन्ट्र्याक्टरले एकपटक चाहिँ के सोध्छ त भन्दा मैले निर्धारित नर्मल टाइम ड्युरेसनमा प्रोजेक्ट सकाउनु भन्दाखेरि त यदि कथम कदाचित केही गरेर डिले भयो मेरो कारणबाट भने त मैले ड्यामेज तिर्नुपर्छ। बरु त्योभन्दा चाहिँ सेड्युलिङ चाहिँ मैले चाहिँ 10 महिनाको सट्टा म बेसलाइन अलिकति चेन्ज गर्छु र थोरै अगाडि लिएर आउँछु, त्यो भन्ने कुरा चाहिँ हामीले इन्डाइरेक्ट कस्टको बिहेभियरमा चाहिँ हेर्न सक्छौँ है त। एकैछिन है, एउटा फोन आयो। ओके, सो त्यो अपर्च्युनिटीलाई हेरेर उसले नर्मल ड्युरेसनमा पनि प्रोजेक्टभन्दा अलिकति क्र्यास गर्न खोज्छ, किनभने
त्यो क्र्यास गर्दाखेरि उसलाई थोरै चाहिँ पैसा डाइरेक्ट कस्टमा बढे तापनि इन्डाइरेक्ट कस्ट घट्ने भए हुनाले कतै मैले कस्टलाई चाहिँ मिनिमम राखेर चाहिँ प्रोजेक्ट सेड्युल गर्न सक्छु कि भन्ने खालको कन्सेप्ट चाहिँ उसलाई हुन्छ कि इन्डाइरेक्ट कस्टको फेनोमेननलाई हामीले बुझिहाल्यौँ। नर्मल टाइम भन्दा चाहिँ कस्ट बढ्छ यदि टाइम बढ्यो भने, र नर्मल टाइम भन्दा कस्ट टाइम घट्यो भने कस्ट घट्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है। भनेको उसलाई दिएको इन्डाइरेक्ट कस्ट चाहिँ उसले जति समयसम्ममा चाहिँ प्रोजेक्ट गर्नुपर्ने हो त्योभन्दा कम घटायो भने त इन्डाइरेक्ट कस्ट त उसको बच्छ नि त। त्यो कुरा चाहिँ इन्डाइरेक्ट कस्टको फेनोमेननले भन्छ। अब हामीलाई अर्को इम्पोर्टेन्ट कुरा के जरुरी छ गर्नलाई भने, त्यसो भए यो डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्टको दुईटाको जोडिएको कस्टलाई चाहिँ हामीले कसरी टाइमसँग रिलेट गर्ने त भन्ने कुरा हेर्ने हो भने चाहिँ हामीले थाहा पाइसक्यो यो इन्डाइरेक्ट कस्ट हो, यो डाइरेक्ट कस्ट हो। फेरि यस्तो किन कर्भ आयो भन्नु होला, यो यसरी बढाउन सक्नुहुन्छ है तपाईँले। त्यसलाई कसरी चाहिँ कुन चिजमा चाहिँ कुन एनालाइसिस गर्नको लागि युज गरेको भन्ने बुझ्नु पऱ्यो। सो डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्टको दुईटा कर्भलाई चाहिँ हामीले यसरी जोड्ने हो भने यसको टोटल कस्ट चाहिँ सेयर भएको छैन है। ए भएको छैन, ए कुन बेलादेखि भएको छैन यार। अघि इन्डाइरेक्ट कस्टमा त थियो नि है, थियो अझैको त्यो फोन आएर जानुभएको थियो नि त्यसपछि। ओके ल अहिले भयो है। भयो। हो अब यो डाइरेक्ट कस्ट र यो इन्डाइरेक्ट कस्टको दुईटा कर्भलाई चाहिँ हामीले जोड्ने हो भने यो दुईटा कस्टलाई जोड्दाखेरि चाहिँ आउने टोटल कस्ट पनि कर्भलिनियर नेचरको हुन्छ। किनभने डाइरेक्ट कस्टको कन्ट्रिब्युसन चाहिँ टोटल कस्टमा बढी हुने भएको कारणले गर्दा यसको चाहिँ हामीले टोटल कस्टलाई चाहिँ यो खालको कर्भबाट डिपिक्ट गर्न सक्छौँ। टोटल कस्ट चाहिँ यो हो भन्ने कुरा तपाईँहरूले पढेको अप्टिमाइजेसनमा जे सब्जेक्टमा अप्टिमाइजेसन पढेको छ यो पनि एउटा अप्टिमाइजेसनको पार्ट हो है। कसरी कस्टलाई मिनिमम राख्ने र टाइमलाई अप्टिमम बनाउने भन्ने जुन प्रिन्सिपल हो त्यही नै चाहिँ टाइम कस्ट ट्रेड अफको बेसिक कुरा हो। सो यो डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्टको दुईटाको कस्टलाई चाहिँ हामीले जोड्ने हो भने टोटल कस्ट यसरी आउँछ। धेरै ठाउँमा चाहिँ तपाईँहरूले लेक्चरहरू अथवा लिटरेचरहरू खोज्ने ठाउँमा चाहिँ यो डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट जहाँ काटिन्छ त्यसको कस्ट चाहिँ मिनिमम हुन्छ भनेर भनेको हुन्छ। त्यो चिज चाहिँ यसमा चाहिँ लागु हुँदैन है। मैले पढेकोमा र मैले गरेकोमा चाहिँ त्यस्तो कहीँ पनि देखाएको छैन। यस्तो हुनसक्छ, साथीहरूले त्यो लिटरेचरहरूलाई राम्रोसँग हेर्नु होला के लेखाएको छ त्यसमा भनेर है। सो टाइम र कस्ट बिचको रिलेसनसिपमा डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्टको फेनोमेननलाई हामीले जोड्ने क्रममा टोटल कस्ट चाहिँ यस्तो खालको कर्भ आयो भने हाम्रो चाहना के हो त भन्दाखेरि यो टोटल कस्टलाई मात्रै हेर्दाखेरि त यो प्रोजेक्टको टाइममा कुनै एउटा यस्तो इन्स्ट्यान्ट पनि हुँदो रहेछ जुन इन्स्ट्यान्टमा त टोटल कस्ट त मिनिमम छ नि त। त्यो मिनिमम हुने टोटल कस्ट मिनिमम हुने ठाउँ चाहिँ त्यो कहाँ छेउ पर्छ र त्यसको करेस्पोन्डिङ चाहिँ ड्युरेसन के ड्युरेसन हो त्यो र त्यसको करेस्पोन्डिङ कस्ट चाहिँ कस्तो कस्ट हो भन्ने कुरा जान्न जरुरी छ क्या हामीले। अर्थात् यो डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट दुईटालाई मात्रै हेर्दाखेरि हामीले टोटल कस्टको चाहिँ बिहेभियर कस्तो हुन्छ भनेर हेर्दाखेरि यो खालको चाहिँ टोटल कस्ट आयो भने अब यो टोटल कस्टलाई मात्रै हेरौँ त एकचोटि। यो टोटल कस्टलाई मात्रै हेर्दाखेरि यसमा चाहिँ कुनै टाइम लाइनमा यो टोटल कस्ट कर्भलिनियर नेचरबाट हेर्दाखेरि यहाँ कतै चाहिँ मिनिमम भयो भन्ने कुरा देखिन्छ। यसको कतै मिनिमम पोइन्ट छ एउटा भन्ने बुझिन्छ। हो त्यो मिनिमम पोइन्ट हुन्छ भन्ने कुरा त हामीलाई अहिले पनि यसो हेर्दाखेरि के देखियो त भने नर्मल ड्युरेसनमा प्रोजेक्ट सेड्युलिङ गर्दाखेरि हामीले यतातिर कस्ट राखेका थियौँ, तर प्रोजेक्टको ड्युरेसन हामीले घटाउँदै गयौँ भने डाइरेक्ट कस्ट पो बढ्छ त। डाइरेक्ट कस्ट बिस्तारै बढ्दै जान्छ त, इन्डाइरेक्ट कस्ट त घट्छ। सो यो एउटा घट्ने अर्को बढ्ने फेनोमेननले गर्दाखेरि टोटल कस्ट चाहिँ कुनै एउटा टाइमलाइनमा मिनिमम हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ। त्यो मिनिमम हुन्छ भन्ने पोइन्ट चाहिँ कुन हो भनेर पत्ता लगाउने जुन अप्टिमाइजेसनको टेक्निक छ त्यो नै हाम्रो चाहिँ टाइम कस्ट ट्रेड अफको मेथड हो भन्ने बुझ्न पर्यो। मोर इलाबोरेटली यसलाई अलिकति बुझौँ त। यो बी भन्ने पोइन्ट यो चाहिँ मैले नर्मल इस्टिमेटरले नर्मल टाइम राखेर नर्मल ड्युरेसनमा टोटल कस्टलाई चाहिँ प्रोजेक्ट गरेको भनेको त्यो प्रोजेक्ट टिएन भनेको नर्मल टाइम, नर्मल प्रोजेक्ट ड्युरेसन भन्ने बित्तिकै के बुझ्न पर्यो भने इनिसियल्ली एभ्री शेड्युल स्टार्ट्स विथ द 8 आवर्स अ विक अ डे काम गर्ने हिसाबले नर्मल शेड्युल बनाएको हुन्छ। त्यो नर्मल शेड्युलको करेस्पोन्डिङ कस्ट भनेको नर्मल कस्ट हो। यो कस्ट नर्मल कस्ट हो। यो नर्मल कस्ट भनेको सिएन इट्स अ कम्बिनेसन अफ डाइरेक्ट एन्ड इन्डाइरेक्ट कस्ट फर शेड्युल फर द नर्मल टाइम। यो नर्मल टाइममा पैसा खर्च गर्ने यति हो भनेर चाहिँ तयार गरेको टोटल कस्ट भनेको नर्मल कस्ट हो।
यो एउटा पोइन्टलाई हेरौँ। अर्को एउटा पोइन्ट कतै यसो पत्ता लगाउँ ए भन्ने, यो पोइन्टलाई हेऱ्यो भने पनि यहाँ पनि कस्ट धेरै छ। यो कस्ट धेरै भएको चाहिँ पोइन्टलाई यसको ड्युरेसन हेर्ने भने यो नर्मल टाइम भन्दा त कम हुन्छ। यो ग्राफ पनि त्यस्तै खालको छ, कर्भले पनि त्यही भन्छ। यो नर्मल टाइम भन्दा चाहिँ रिड्युस गरेको क्र्यास टाइम भनौँ यसलाई, अब हामी यसलाई क्र्यास टाइम भनौँ। यो क्र्यास टाइमको चाहिँ करेस्पोन्डिङ कस्ट चाहिँ क्र्यास कस्ट हो। यो चाहिँ सीसी क्र्यास कस्ट हो। यो पनि बढी छ। तर यो ए र बी को पोइन्टमा या बीबाट एमा आउने पोइन्ट क्रममा यो कस्टको नेचर अनुसारै हामीले कतै एउटा यस्तो पोइन्ट देखिरहेछौँ जुन पोइन्टमा चाहिँ यो बीमा भनेको र एमा भनेको कस्ट भन्दा मिनिमम छ कस्ट हो। त्यो मिनिमम पोइन्ट कुन हो भन्ने कुरा पत्ता लगाउन चाहिँ पर्यो के हामीले। त्यो मिनिमम पोइन्टलाई नै पत्ता लगाएर त्यसको करेस्पोन्डिङ ड्युरेसनमा चाहिँ यदि सेड्युलिङ गर्छौँ र त्यसबाट चाहिँ हामीले प्रोजेक्ट एक्जिक्युट गर्छौँ भने त्यो अति नै फाइदाजनक हुने भयो। कस्ट पनि मिनिमम लाग्ने भयो, टाइम पनि नर्मल ड्युरेसन भन्दा थोरै लाग्ने भयो भन्ने कुरा चाहिँ टाइम कस्ट ट्रेड अफको बिहेभियर हो। अब लेट अस सपोज त्यो कतै एउटा पोइन्ट चाहिँ सी भन्ने भेट्यौँ हामीले यो ए र बी को बिचमा। यो सी भन्ने पोइन्टमा यसको करेस्पोन्डिङ ड्युरेसन टी नट भनेर हामीले जुन नामाकरण गऱ्यौँ त्यसलाई नै हामी भन्छौँ अप्टिमम ड्युरेसन। त्यो प्रोजेक्ट अप्टिमल्ली यति ड्युरेसनमा सघाउन सकिन्छ, तर यो सघाउने क्रममा यसबाट आउने करेस्पोन्डिङ कस्ट चाहिँ त्यो मिनिमम हुन्छ। यो किन मिनिमम हुन्छ भने वी नो द फ्याक्ट द्याट नर्मल ड्युरेसनबाट बिलोमा तपाईँ आउनुभयो भने डाइरेक्ट कस्ट बढ्छ तर इन्डाइरेक्ट कस्ट घट्छ। सो एउटा घट्ने अर्को बढ्नेको रेसियोको कारणले गर्दा एउटा कुनै इन्स्टान्टमा आइपुग्दाखेरि कस्ट चाहिँ मिनिमम हुन्छ। तर अप्टिमम ड्युरेसन प्राप्त भइसकेपछि पनि फर्दर तपाईँले प्रोजेक्ट अझै घटाउनु भयो भने यु नो द फ्याक्ट कि इन्डाइरेक्ट कस्ट त घट्छ तर रिसोर्सेसको यस्तो धेरै डिमान्डिङ हुन्छ कि यो अप्टिमम ड्युरेसन भन्दा पनि तपाईँ बिलोमा आउनुभयो भने तपाईँको डाइरेक्ट कस्ट असाध्यै एकैचोटि डिमान्डिङ हाई हुन्छ। रिसोर्सेस एकदमै एग्रेसिभली धेरै चाहिन्छ, त्यो कारणले गर्दा डाइरेक्ट कस्ट वात्तै बढ्छ र त्यही भएर प्रोजेक्टको कस्ट पनि बढ्छ क्र्यास टाइममा जाँदाखेरि हो। अब यो ब्युटीलाई चाहिँ प्रयोग गर्नु पर्यो क्या टाइम कस्ट ट्रेड अफको लागि। यो गर्नको लागि चाहिँ एभ्री प्लानरले एभ्री प्रोजेक्ट म्यानेजरले यो खालको फेनोमेनन हुन्छ कि हुँदैन, यो टिएनलाई मैले टिनटमा लिएर आउन सक्ने चाहिँ अवस्थामा छ कि छैन, टिनटमा ल्याइसक्दाखेरि कस्ट मेरो मिनिमम कतिले हुन्छ, यो भन्दा पनि फर्दर बिलोमा जानको लागि चाहिँ कन्ट्र्याक्टरलाई क्लाइन्टले बोनस दिन्छु भनेको छ भने जाने कि नजाने, एसेलरेट गर्ने कि नगर्ने, यस्ता तमाम चाहिँ प्रोजेक्ट म्यानेजमेन्टसँग रिलेटेड चाहिँ क्वेसन्सहरू छ। ती क्वेरिजहरूलाई चाहिँ टाइम कस्ट ट्रेड अफले आन्सर दिन्छ भनेर भन्न सकिन्छ। यहाँसम्म केही छ? ठिक छ सर, ठिक छ। मैले त एकदम राम्रोसँग बुझेँ आफूले चाहिँ, अब साथीहरूले बुझेन नि थाहा भएन है। ल अब त्यसो भए यो टाइम कस्ट ट्रेड अफसँग युज हुने टर्मिनोलोजिजहरूप्रति हामीले जानकारी लिनुपर्छ। टर्मिनोलोजिजले के भन्छ भन्ने कुरा, त्यसको मिनिङ के रहेछ, त्यसले के बुझाउन खोजेको छ भन्ने कुराहरू चाहिँ हामीले हेर्नु पर्यो है। त्यसको लागि यही चित्र यहाँ माथि सारियो र अब यसमा चाहिँ प्रयोग भएका जे जति प्यारामिटर्सहरू छन् त्यो सबै टर्मिनोलोजिजहरूलाई चाहिँ व्याख्या गर्ने कोसिस गर्छु मैले। पहिलो टर्मिनोलोजी छ नर्मल टाइम, टिएन। नर्मल टाइम स्ट्यान्डर्ड टाइम हो। स्ट्यान्डर्ड टाइम भनेको वर्क एक्टिभिटीको सेड्युलिङ गर्ने क्रममा इस्टिमेटरले युज गरेको नर्मल वर्किङ टाइम विच इज डिफल्ट 8 आवर्स अ डे। त्यो 8 आवर्स अ डे को नर्मल डिफल्ट टाइमबाट कुनै पनि प्रोजेक्टलाई सेड्युलिङ गर्नुहुन्छ भने त्यसबाट आउने प्रोजेक्ट ड्युरेसन चाहिँ के रहेछ त? नर्मल प्रोजेक्ट ड्युरेसन टिएन। यहाँसम्म बुझ्यो है टिएन को मिनिङ। नाउ व्हाट इज टिसी अर क्र्यास टाइम? क्र्यास टाइम भनेको कुनै पनि एक्टिभिटिजलाई या प्रोजेक्टको ड्युरेसन नर्मल टाइमबाट घटाउनको लागि यो घटाउँछौँ भने यो घटाएर आएका ड्युरेसन्सहरू यी सबै क्र्यास टाइम हुन् भन्ने बुझ्नु पर्यो। टिएनबाट बिलोमा आउने बित्तिकै आउने सबै टाइमहरू क्र्यास टाइम।
तर त्यो घटाउनको लागि तपाईले एक्स्ट्रा रिसोर्सेस खर्च नगरिकन अर्थात् टिएन को प्रोजेक्टको शेड्युलिङ गर्नको लागि तपाईले जति रिसोर्सेस राख्नु भएको थियो पर डे त्यति नै रिसोर्सेस म चाहिँ इन्क्रिमेन्ट गर्दिन तर प्रोजेक्टको ड्युरेसन घटाउँछु भन्ने भने चाहिँ त्यो अपुरो हुन्छ। तपाईले एक्स्ट्रा रिसोर्सेसलाई खन्याएर एक्स्ट्रा रिसोर्सेसलाई डिप्लोय गरेर प्रोजेक्टको नर्मल टाइम ड्युरेसन भन्दा प्रोजेक्टको ड्युरेसनलाई घटाउनु हुन्छ भन्ने जुन फेनोमेनन छ त्यो घटाएर आउने चाहिँ जे ड्युरेसन्सहरु छन् ती सबै क्र्यास टाइम हो भनेर बुझ्नु पर्यो। त्यसैले टिएन भन्दा बिलोमा आउने टी नट पनि क्र्यास टाइम हो, टीसी लाई हामीले डिनोट गरे पनि टीसी पनि क्र्यास टाइम हो, यहाँ आउने यो पनि क्र्यास टाइम हो, यो पनि क्र्यास टाइम हो, यो पनि क्र्यास टाइम हो, एभ्रीथिङ इज द क्र्यास टाइम बिलो द टिएन। यही टिएन को बिलोमा आउने सबै टाइमलाई चाहिँ हामीले क्र्यास टाइम भनेर भनेको। तर त्यसलाई कसरी बुझ्न पर्यो त भन्दाखेरि त्यो क्र्यास टाइममा ल्याउनको लागि हरेक एक्टिभिटिजलाई एक्स्ट्रा रिसोर्सेस खर्च नगरिकन क्र्यास हुँदैन। एक्स्ट्रा रिसोर्सेस खर्च गरेपछि मात्रै प्रोजेक्टको ड्युरेसन घट्छ। तपाईले 8 घण्टाको लागि यति रिसोर्सेस खर्च गर्छु भनेर 2 दिनमा गर्छु भन्ने कामलाई तपाईले 8 घण्टा काम गरेर त्यति नै रिसोर्सेसबाट 2 दिनको कामलाई 1 दिनमा गर्छु भनेर भन्नै सक्नुहुन्न अनलेस एन्ड अन्टिल तपाईले इन्क्रिज द रिसोर्सेस। त्यो एक्स्ट्रा रिसोर्सेस डिप्लोय गर्ने भनेको चाहिँ प्रोजेक्टको नर्मल टाइम ड्युरेसनलाई घटाउनको लागि हो र यो अल्टिमेटली घटेको ड्युरेसनलाई क्र्यासको रूपमा पनि बुझ्न सक्नुभयो तपाईहरुले। होइन भने इन जनरल प्रिन्सिपल चाहिँ के हो त भन्दा टिएन बाट तपाई फर्दर बिलो आउने बित्तिकै आउने यी जम्मै इन्टरिम जति पनि ड्युरेसन्सहरु छ त्यो सबै ड्युरेसनहरु क्र्यास टाइम हो। त्यो मध्येको कुनै टाइम अप्टिमम टाइम हुन्छ, कुनै टाइम मिनिमम टाइम हुन्छ, त्यो भन्ने कुराहरु चाहिँ आफूले बुझ्ने कुराहरु हुन्। सो त्यसलाई क्र्यास टाइम भन्यो। नर्मल कस्ट, डाइरेक्ट कस्ट सबै एक्टिभिटिजको हकमा डाइरेक्ट कस्टलाई नर्मल कस्ट भन्छौं। इन्डाइरेक्ट कस्ट सहित जोडेको भनेको अल्टिमेटली नर्मल प्रोजेक्ट ड्युरेसनको करेस्पोन्डिङ कस्ट भनेको चाहिँ नर्मल कस्ट हो भन्ने कुरा बुझ्नु पर्यो। क्र्यास कस्ट जुन कस्टलाई चाहिँ हामीले क्र्यास गर्दा एक्स्ट्रा कस्ट खर्च गर्छौं, डाइरेक्ट कस्टको हकमा हो भने डाइरेक्ट कस्ट एक्स्ट्रा खर्च गर्नेलाई नि क्र्यास कस्ट भन्यो। टोटल प्रोजेक्ट कस्टको क्र्यास कस्ट हो भने चाहिँ डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट दुईटै जोडेर आएको कस्टलाई क्र्यास कस्ट भन्न सक्छौं हामी। इट डिपेन्ड्स। त्यसैगरी मिनिमम प्रोजेक्ट ड्युरेसन अप्टिममको चाहिँ लेखा छैन। मिनिमम प्रोजेक्ट ड्युरेसन भनेको तपाईले यो प्रोजेक्टको ड्युरेसनलाई घटाउँदै जाने क्रममा जति पोसिबल क्र्यासिङ हुन्छ नि, जति पोसिबलली एक्टिभिटीको ड्युरेसन घटाउन सक्नुहुन्छ, जति पोसिबलली प्रोजेक्टको ड्युरेसन घटाउनुहुन्छ, रिसोर्सेस थपिराख्नुहुन्छ तर प्रोजेक्टको ड्युरेसन घट्छ भन्ने कुरा लागिरहेछ भने रिसोर्सेस इन्क्रिमेन्ट भए पनि थपिए पनि त्यसलाई अवस्था नगरिकन मिनिमम प्रोजेक्ट चाहिँ यो कति ड्युरेसनसम्म यसलाई ल्याउन सकिँदो रहेछ त भनेर चाहिँ त्यो मिनिमम प्रोजेक्ट ड्युरेसन निकाल्नुहुन्छ भने द्याट इज टिएम। अर्थात् यो फिगरमा चाहिँ यो टीसी भन्दा फर्दर यता चाहिँ अब रिड्युस हुँदैन प्रोजेक्ट भन्यो भने यो अल्टिमेटली लास्टको टीसी भनेको टिएम हो। त्यसलाई नै हामीले मिनिमम ड्युरेसन भनेर भन्छौं। भने व्हाट इज अप्टिमम ड्युरेसन इज द अप्टिमम ड्युरेसन भनेको बिलो द नर्मल ड्युरेसन हुन्छ जुन जसको करेस्पोन्डिङ कस्ट चाहिँ मिनिमम हुन्छ भने त्यो ड्युरेसन चाहिँ अप्टिमम ड्युरेसन हो भनेर भन्नुपर्छ। यहाँ लेखा छैन त्यो बुझ्नुस् मात्र भनेर भनेको है। टी नट भनेको चाहिँ त्यो। सो टिएन भन्दा बिलो आउने बित्तिकै टी नट पनि टीसी एउटै हो, टिएम पनि टीसी नै हो भनेको यहाँ बीचमा जति जति ड्युरेसन्सहरु क्र्यास हुँदै आउँछन् ती सबै प्रोजेक्ट ड्युरेसनका ती एन्टिरिमहरु जम्मै नै टीसी हुन्। तर टीसी मध्ये मिनिमम कस्ट जसको छ त्यो टी नट हो। त्यो टीसी मध्ये फर्दर टीसी चाहिँ अब अर्थात् फर्दर क्र्यास हुँदैन भनेर प्रोजेक्ट ड्युरेसन चाहिँ मिनिमममा गएर बसेको छ भने त्यो चाहिँ मिनिमम ड्युरेसन हो। अरु सबै टीसी हुन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। त्यसरी चाहिँ बुझ्यो भने अलिकति क्लियर हुन्छ भन्ने कुरा हो। तर टीसी आउनको लागि या टिएन भन्दा फर्दर बिलो जाने बित्तिकै हरेक टीसी को लागि यू हैव टू डिप्लोय एक्स्ट्रा रिसोर्सेस। अनलेस एन्ड अन्टिल यू डिप्लोय द एक्स्ट्रा रिसोर्सेस you cannot achieve or you cannot reduce the project duration. सेम रिसोर्सेस प्रयोग गरेर म प्रोजेक्टको ड्युरेसनलाई घटाउँछु भनेर त खै कसरी घट्छ र त्यो घट्छ जस्तो लाग्दैन। फिजिकल्ली हेर्ने हो भने हो त्यही भन्ने कुरालाई चाहिँ बुझ्नु पर्यो। क्लियर यहाँसम्म? क्लियर छ सर। गुड। अब जाउँ हामी कस्ट स्लोपमा। कस्ट स्लोप डाइरेक्ट कस्टलाई एकदमै इम्पोर्टेन्ट भएको चिज हो। सो लेट्स सी कि मैले कस्ट स्लोपको लागि एउटा डाइरेक्ट कस्ट कर्वको चाहिँ एउटा सानो स्ट्रेचलाई लिए। त्यो सानो स्ट्रेचलाई लिँदाखेरि यो चाहिँ एउटा डाइरेक्ट कस्ट कर्वको एउटा कुनै स्ट्रेचलाई लिए।
यो डाइरेक्ट कस्ट कर्वको यो कर्वलाई मैले एउटा लिनियरली त्यसलाई एप्रोक्सिमेट गरेँ एउटा स्ट्रेट लाइनले। मैले डाइरेक्ट कस्टको एउटा चाहिँ यो सेगमेन्ट लाइनले र यो सेगमेन्ट लिनियरली एप्रोक्सिमेट गरेँ। मैले नर्मल टाइम 10 दिनको प्रोजेक्टमा त्यो कुनै एउटा एक्टिभिटीको चाहिँ डाइरेक्ट कस्ट हो, यो मानौ त्यो एक्टिभिटी ए भन्नेको चाहिँ कुनै एउटा एक्टिभिटी ए को चाहिँ डाइरेक्ट कस्ट हो भन्ने कुरा बुझ्नु है त। यो डाइरेक्ट कस्ट हो। त्यो एक्टिभिटी ए को लागि मैले 10 दिनमा प्रोजेक्टको नर्मल टाइम राखेँ र त्यो नर्मल टाइममा चाहिँ मैले 10 दिनमा सकाउनको लागि मैले 10,000 रुपैयाँ राखेँ। 10,000 रुपैयाँ राखेँ। अब मलाई के आवश्यकता पर्यो भने यो प्रोजेक्टको यो एक्टिभिटीलाई मैले चाहिँ 10 दिनमा होइन 10 दिनबाट चाहिँ मैले चाँडो काम सकाउनको लागि चाहिँ घटाउँछु भन्ने सोचेँ। अर्थात् यो प्रोजेक्टको यो एक्टिभिटीलाई म यो पोइन्ट बी 10 दिनको लागि प्लानिङ गरेको मैले, तर यो पोइन्ट बी 10 दिनमा होइन, म यसलाई चाहिँ 10 दिनभन्दा कममा चाहिँ यसलाई झार्छु भन्नुभयो भने यो एक्टिभिटी ए को 10 डेजबाट तपाईँ कममा चाहिँ प्रोजेक्ट सकाउँछु म भन्नुभयो भने तपाईँलाई 10 दिनको लागि टुक्र्याएको पैसा या छुट्याएको पैसा 10K ले पुग्दैन। तपाईँले अनलेस एन्ड अन्टिल यो नर्मल कस्टमा पैसा बढाउनुहुन्न या एक्स्ट्रा कस्ट थप्नुहुन्न तबसम्म यो प्रोजेक्ट ड्युरेसन 10 दिनबाट तलतिर घट्दैन। बुझिराख्नु भएको छ मैले भनेको? 10K ले 10 दिनमा लगाएर गर्ने प्रोजेक्टलाई 10K नै खर्च गरेर 10 दिनको सट्टा म 8 दिनमा गर्छु या 6 दिनमा गर्छु या 9 दिनमा गर्छु भनेर भन्न सक्नु हुँदैन। त्यो भनेको रिसोर्सेस पुग्दैन तपाईलाई यो प्रोजेक्टलाई 10 दिनबाट झार्नको लागि। सो तपाईले यो नर्मल कस्ट जुन डाइरेक्ट कस्ट नर्मल कस्ट छुट्याउनु भएको डाइरेक्ट कस्ट छ त्यो डाइरेक्ट कस्टको नर्मल प्रोजेक्ट ड्युरेसनमा शेड्युल गरे भएर नर्मल कस्ट भनेको त्यो नर्मल कस्टमा अनलेस एन्ड अन्टिल यु एड द एक्स्ट्रा रिसोर्सेस एड गर्नुहुन्न डिप्लोय गर्नुहुन्न एक्स्ट्रा रिसोर्सेस भने you cannot diminish or you cannot reduce the project duration from 10 days हो। अब मानौ यो 10 दिनमा गर्ने प्रोजेक्टलाई 10,000 रुपैयाँ खर्च गरेको र अब यसलाई चाहिँ मैले क्र्यास टाइम 5 दिनमा लानु पर्यो भने यसको प्रोजेक्टको कस्ट चाहिँ डबलै गर्नुपर्ने रहेछ भन्ने मानौ न। हिसाब गरेर हेर्दाखेरि 10K लाग्दो रहेछ भन्ने थाहा पाउनु भयो भने यहाँ के बुझाउन खोजिरहेको छु त मैले भन्दा यो स्ट्रेट लाइनलाई 10 दिनबाट 5 दिनमा झार्नको लागि तपाईले पर डे एक्स्ट्रा पैसा चाहिँ कति खर्च गर्नुपर्ने रहेछ त, एक्स्ट्रा रिसोर्सेस अथवा एक्स्ट्रा मनी चाहिँ कति खर्च गर्नुपर्ने रहेछ त, तब मात्र यो 10 दिनबाट चाहिँ 5 दिनमा झर्छ भनेर हेर्ने भनेको कुरा चाहिँ कस्ट स्लोपले दिन्छ। यो डाइरेक्ट कस्टको कस्ट स्लोपले दिन्छ भनेको। So the cost of this straight line in between point B to point A को P by B हेर्नु भयो भने that is the cost slope and cost slope is none other than P crash cost minus normal cost divided by B normal time minus crash time. Considering this as an example, crash cost 20K minus normal cost 10K divided by normal time 10 days minus crash time 5 दिन हामी आफैले राखेको फिगर है यो is equals to 10K divided by 5 that is 2K per day तपाईले एक्स्ट्रा खर्च गर्नुपर्ने रहेछ। एक दिन 2K खर्च गर्नुभयो 10 दिनबाट 9 दिनमा झर्यो, फेरि 2K खर्च गर्नुभयो 9 दिनबाट 8 दिनमा झर्दो रहेछ। यसरी अनलेस एन्ड अन्टिल तपाईले 10K एक्स्ट्रा भनेको 5 × 2 गरेर 10K एक्स्ट्रा खर्च गर्नुहुन्न तबसम्म यो प्रोजेक्ट 10 दिनबाट 5 दिनमा झर्दैन। सो कस्ट स्लोपले हामीलाई के बुझायो त भन्दा डाइरेक्ट कस्ट कर्भ लिनियर नेचर हुन्छ, त्यसलाई हामीले एप्रोक्सिमेटली स्ट्रेट लाइनबाट चाहिँ डेपिक्ट गरेको ताकि त्यसबाट चाहिँ स्लोप निकाल्न सकियो। त्यो स्ट्रेट लाइनबाट डेपिक्ट गरेको चिजको स्लोप नै के हो त भन्दा कस्ट स्लोप हो। त्यसले हामीलाई के कुरा चाहिँ इम्प्लिकेसन दिइरहेछ त भन्दा त्यो कस्ट स्लोपको भ्यालु भनेको
पर डे या पर टाइम या पर मन्थ पर विकमा कति एक्स्ट्रा रिसोर्सेस खर्च गर्नुपर्छ त त्यो पर्टिकुलर एक्टिभिटीको ड्युरेसनलाई घटाउनको लागि भन्ने चाहिँ फिगर दिन्छ र त्यो भनेको चाहिँ कस्ट स्लोप हो भनेको। ठिक छ यहाँसम्म? हजुर केही छ भने डिस्कस गरौँ नभए अगाडि बढौँ। ल अब कन्सिडरिङ अल दिज थिङ्स नाउ लेट्स गो फर द डेफिनेसन अफ टाइम कस्ट ट्रेड अफ। सो टाइम एन्ड कस्ट दुईटा इम्पोर्टेन्ट रिसोर्सेस हो। दुईटै रिसोर्सेसलाई प्रोजेक्ट म्यानेजरले डिल गर्नुपर्छ। दुईटै रिसोर्सेसको कन्स्ट्रेन्ट छ। कन्स्ट्रेन्ट किन छ त भन्दा यु डोन्ट ह्याभ दि लट्स अफ दि रिसोर्सेस अर एबिन्डेन्ट रिसोर्सेस छ, त्यही भएर यसलाई चाहिँ मैले म्यानेज गर्नु पर्दैन, जति पनि समय छँदैछ जति पनि पैसा छँदैछ भन्ने कुराले त गाइडेड हुनै सक्दैन नि कुनै पनि प्रोजेक्ट। त्यही भएर रिसोर्सेसको कन्स्ट्रेन्ट छ। त्यो कन्स्ट्रेन्ट भएको रिसोर्सेसलाई चाहिँ अधिकतम रूपमा अप्टिमाइजेसन गर्नुपर्छ इन टर्म्स अफ कस्ट पनि इन टर्म्स अफ टाइम पनि। सो प्रोजेक्ट म्यानेजरले त्यो दुईटै प्यारामिटरलाई जुडिसियसली ब्यालेन्स गर्न सक्नु पर्यो। न्यायिक समानतामा हेर्नु पर्यो, टाइमलाई पनि कस्टलाई पनि। डेफिनेसन वाइज चाहिँ द जुडिसियस ब्यालेन्स बिट्विन टाइम एन्ड कस्ट भनेकै टाइम कस्ट ट्रेड अफ हो, जसमा हामीले टाइम र कस्टको रिलेसनलाई चाहिँ हेरेर कसरी मेन्टेन गर्ने भन्ने कुरा सिक्छौँ। र यो टाइम कस्ट ट्रेड अफलाई अचिभ गर्नको लागि चाहिँ हामीसँग रिसोर्सेसको अभाइलेबिलिटी के छ, क्रासिङ गर्न अभाइलेबल छ कि छैन, एक्स्ट्रा रिसोर्सेस डिप्लोय गर्न सक्ने हैसियतमा छौँ कि छैन हामी, र प्रोजेक्टमा डिमान्ड कस्तो छ रिसोर्सेसको, त्यो दुईटालाई चाहिँ स्टडी गरेर बल्ल टाइम कस्ट ट्रेड अफ चाहिँ परिचालन गर्न सकिन्छ। होइन भने उही थ्योरिटिकल्ली मात्रै बुझिन्छ तर त्यसलाई चाहिँ कसरी चाहिँ युटिलाइजेसन गर्ने भन्ने कुरामा चाहिँ आउँदैन। सो मोटिभेसन पनि हुनु पर्यो, मोटिभेसनको फ्याक्टर हुनु पर्यो, जहाँ चाहिँ टाइम कस्ट ट्रेड अफ गर्दाखेरि फाइदा छ कि छैन, या त्यसले गर्दाखेरि आफ्नो हाम्रो पर्टिकुलर प्रोजेक्टलाई चाहिँ एडभान्टेजेस हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ बुझ्न जरुरी हुन्छ। त्यही भएर टाइम कस्ट ट्रेड अफ सिम्पल ढङ्गबाट बुझ्ने हो भने चाहिँ इट्स अ जुडिसियस ब्यालेन्स बिट्विन, न्यायिक समानता बिट्विन टाइम एन्ड कस्ट। यसलाई अझ अलिकति परिष्कृत फर्ममा अझै बुझौँ त, प्रोजेक्टको टाइम र कस्ट बिचको रिलेसनसिपलाई हामीले फर्दर मोर डेफिनेसन दिने क्रममा किन यस्तो हुन्छ भन्ने कुरालाई चाहिँ अब अलिकति कन्क्लुड गर्दैछु मैले। प्रोजेक्टको कस्ट भनेको डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट हो कुनै पनि एक्टिभिटिजलाई पर्फर्म गर्नको लागि। अब हामीसँग दुईटा चिज हुने भयो, एउटा नर्मल प्रोजेक्ट ड्युरेसनमा मात्रै प्रोजेक्टको सेड्युललाई गर्यो भने पनि त्यो पनि त्यति धेरै राम्रो कुरा त होइन। प्रोजेक्टको चाहिँ एस्पेक्टबाट हेर्दाखेरि गर्नुपर्ने त सबैले प्रोजेक्ट नर्मल प्रोजेक्ट ड्युरेसनमै हो, तर नर्मल प्रोजेक्ट ड्युरेसनबाट प्रोजेक्टको सेड्युलिङ गर्दाखेरि बोनसको कुरा पनि छैन, एसोलेसनको कुरा पनि छैन, तर अघि न सिधुले भने जस्तो प्रोजेक्टलाई अपर्च्युनिटी हुन्छ नि सर अर्को ठाउँमा जानको लागि, छिटो सक्यो भने त्यो कुराबाट पनि मोटिभ हुनसक्छ। त्यही भएर नर्मल प्रोजेक्ट ड्युरेसनलाई नै मात्रै म फिक्स गरेर प्रोजेक्ट चाहिँ डेलिभर गर्छु भन्दाखेरि पनि रिस्क छ। हुन त नर्मल प्रोजेक्ट ड्युरेसनमा जाँदाखेरि के हुन्छ, मिनिमम कस्ट चाहिँ खर्च हुन्छ हरेक दिन। मिनिमम कस्ट भनेको टोटल प्रोजेक्ट कस्ट भन्न खोजेको होइन, तपाईँलाई रिसोर्सेस चाहिँ त्यही अनुसार म्यानेज गर्नुपर्ने हुनसक्छ। सो नर्मल प्रोजेक्ट ड्युरेसनको लागि बिस्तारै काम गर्दै जानुहुन्छ, तर त्यसो गर्नु पनि फेरि एउटा चाहिँ घातक के हुनसक्छ भने यदि कथम कदाचित कुनै कारणवश नर्मल प्रोजेक्ट ड्युरेसन चाहिँ लम्बिने भयो भने त ड्यामेज तिर्नु पर्ने भयो, पेनाल्टी तिर्नु पर्ने भयो। सो नर्मल प्रोजेक्ट ड्युरेसनमै मात्रै प्रोजेक्ट सेड्युल गर्छु भन्दा पनि त्यो पनि सही विषय भएन एउटा तरिका। इफ इच एक्टिभिटी इज सेड्युल्ड फर अ ड्युरेसन द्याट इज रिजल्ट इन मिनिमम डाइरेक्ट कस्ट, या नर्मल ड्युरेसनमा गर्नुहुन्छ थोरै डाइरेक्ट कस्ट हाल्छु म किन बढाउनु र म डाइरेक्ट कस्ट भन्नुहुन्छ भने त्यो नर्मल प्रोजेक्ट ड्युरेसन चाहिँ केही कारणवश कुनै एक्टिभिटीको डिले भएको कारणले गर्दाखेरि चाहिँ प्रोजेक्ट चाहिँ क्रिटिकल पाथको एक्टिभिटी डिले भएर प्रोजेक्टको ड्युरेसन प्रोलङ हुने बित्तिकै पेनाल्टी भेट्यो, किन प्रोजेक्टको ड्युरेसन लम्बियो भनेर। त्यसले गर्दाखेरि कम्प्लिसन हुने चाहिँ त्यो खतरा या प्रोलङ हुने खतरा या पेनाल्टी तिर्नुपर्ने खतरा चाहिँ रहिरहेको छ नर्मल ड्युरेसनमा पनि। त्यही अनुसारको ओभरअल एफिसिएन्टली म्यानेज गरेर नर्मल ड्युरेसनमा सघाउँछु भन्ने त हुन पर्यो नि त होइन, तर हुने चान्सेस त कम हुन्छ नि। हुन्छ कसरी गर्ने कसरी भन्नुलाई त सिएम चाहिएको नि त, प्रोजेक्ट म्यानेजर चाहिएको नि त। सो त्यो रिस्क पनि छ एक हिसाबले हेर्दाखेरि भने होइन। अब यो नर्मल ड्युरेसनबाट पनि प्रोजेक्ट त
अलिकति गाह्रो होला जस्तो छ मलाई चाहिँ डिले भयो भने त्यसै पनि पेनाल्टी लागिहाल्छ म अलिकति चाहिँ यसलाई झ्यापझुपै घटाएर प्रोजेक्ट सघाउँछु भन्यो भने पनि एकदम कम कति समयसम्म घटाउने भन्दाखेरि त्यहाँ पनि कन्स्ट्रेन्ट छ किनभने नर्मल ड्युरेसनबाट घटाउने बित्तिकै प्रोजेक्टमा रिसोर्सेस एक्स्ट्रा लाग्नुपर्छ त्यो एक्स्ट्रा रिसोर्सेस सुरुमै चाहिँ ओभर डिमान्डिङ हुन थाल्छ अब त्यो गर्दाखेरि इनिसियल्ली कस्ट पनि बढ्न जान्छ भनेपछि त्यो अपर्च्युनिटी पनि ठिक हो कि होइन त्यसलाई पनि मनन गर्नुपर्ने हुनसक्छ एट दि अदर एक्सट्रिम म्यानेजर माइट चुज टु कम्प्लिट द एक्टिभिटी इन द मिनिमम पोसिबल टाइम माथि मिनिमम डाइरेक्ट कस्टमा गर्छु भने जस्तो तल चाहिँ म मिनिमम पोसिबल टाइममा गर्छु भन्यो भने त्यो क्रास ड्युरेसनमा गर्छु भन्यो भने फेरि कस्ट म्याक्सिमम लाग्छ सुरुमै रिसोर्सेस थप्नु पर्ने हुन्छ भनेपछि नर्मल ड्युरेसनमा गर्दाखेरि पनि यसको प्रोज र कन्सहरू छ एक्सट्रिमली म मिनिमम टाइममा प्रोजेक्ट सञ्चालन गर्छु भन्यो भने पनि प्रोज र कन्सहरू छ नर्मलमा गर्छु भने पनि छ नि त्यो सल्युसन भनेको के हो त भन्दा टोटल कस्ट कर्वको फेनोमिनलले हामीलाई के बताइरहेको छ त भन्दा तिमी नर्मल टाइममा गरे पनि कस्ट बढ्छ तिम्रो अथवा चाहिँ डाइरेक्ट कस्ट मिनिमम हुन्छ त्यो डाइरेक्ट कस्ट तिर्नु परिहाल्छ अर्थ खर्च भइहाल्छ त्यो गर्दाखेरि त कस्ट त बढ्छ नै भने क्रासमा गर्दाखेरि पनि त कस्ट बढ्छ नि किनभने इन्डाइरेक्ट कस्ट घटे तापनि डाइरेक्ट कस्टको चाहिँ एकदमै ओभर डिमान्डिङ भएको कारणले बढ्छ भनेपछि कन्सिडरिङ द फ्याक्ट अबाउट द टोटल कस्ट प्रोजेक्ट म्यानेजर perform the time cost trade-off analysis to certain the project duration अनि त्यो सर्टेन गर्नको लागि चाहिँ विदिन द मिनिमम कस्ट जुन आउँछ त्यो पोइन्ट भनेको यो पोइन्ट पत्ता लगाउन खोजेको सो यो पोइन्ट पत्ता लगाउनको लागि चाहिँ नर्मल ड्युरेसनलाई हामीले ड्युरेसन घटाउने र कस्टलाई मिनिमम राख्ने एउटा अपर्च्युनिटी हुन्छ त्यो अपर्च्युनिटीलाई नै टाइम कस्ट ट्रेड अफ एनालाइसिस भनेर भन्छ भन्ने कुरा हो यो गर्नको लागि अपर्च्युनिटी कहाँ छेउ छ त भन्दाखेरि मोटिभेसनको फ्याक्टर अर्को के पनि छ त भन्दा एज वी नो ति डाइरेक्ट कस्टको प्रोजेक्टमा डाइरेक्ट कस्टको एक्टिभिटिज हुन्छ डाइरेक्ट कस्टको एक्टिभिटिजमा प्रोजेक्टको ड्युरेसन घटाउँदाखेरि प्रोजेक्टको डाइरेक्ट कस्ट बढ्छ तर अन दि अदर ह्यान्ड प्रोजेक्टको ड्युरेसन घटाउँदाखेरि इन्डाइरेक्ट कस्ट घट्ने भएको कारणले गर्दा यो दुईटालाईको अपर्च्युनिटीलाई चाहिँ एक्सप्लोइट गरेर टाइम कस्ट ट्रेड अफ थ्रुबाट हामीले प्रोजेक्टको मिनिमम टाइम र अप्टिमम ड्युरेसन चाहिँ पत्ता लगाउन सक्छौँ र त्यो पत्ता लगाउने मेथड भनेकै टाइम कस्ट ट्रेड अफ हो भनेर भन्न खोजेको हो बुझ्यो खोइ त रेस्पोन्सै छैन यार बुझ्यो भनेको बुझियो सर बुझियो तेरिका अल्छी चाहिँ साह्रै अल्छी छन् क्या साथीहरू बोल्दैनन् है ल अब त्यसो भए यो थ्योरिटिकल कुरालाई हामीले यहाँ बिट मार्यौँ अब त्यसो भए हामी न्युमेरिकल कसरी सल्भ गर्ने यो सबै कुराहरूलाई त हामीले एक हिसाबले चाहिँ बुझ्ने कोसिस गऱ्यौँ कतिले बुझ्नुभयो होला कतिले बुझ्नु भएन होला फेरि स्लाइड हेर्नु भने बुझ्नुहुन्छ रेकर्डिङ सुन्नु होला बुझ्नुहुन्छ मैले भनेका कुराहरू सुन्नुभयो भने होइन पढ्न सक्नुहुन्छ किताबहरूमा पनि सो अब टाइम कस्ट ट्रेड अफको यो थ्योरिटिकल कुराहरूलाई हामीले याद गर्दै गर्ने क्रममा अब चाहिँ त्यसको एप्लिकेसन हामी कसरी गर्छौँ त न्युमेरिकलमा भन्ने कुरा हेर्नु पर्यो न्युमेरिकललाई एप्लिकेसन गर्ने भन्ने विषय चाहिँ हामीलाई सर्टेन स्टेप्सको फलो गर्नुपर्छ त्यो सर्टेन स्टेप्सको फलो गर्ने भनेको चिजहरू चाहिँ याद गर्नु पर्यो है त्यो स्टेप्स फलो अगाडि अघि भनेका कुरालाई समराइज गर्ने क्रममा चाहिँ एउटा खालको समरी मैले भन्ने भएँ त्यो समराइज गर्ने क्रममा चाहिँ हो टोटल कस्ट कर्व यो टोटल कस्ट कर्वमा कुनै एउटा इन्स्टान्टमा कस्ट मिनिमम देखेको छौँ हामीले अर्थात् मिनिमम कस्ट देखेका छौँ त्यो मिनिमम कस्ट भनेको एउटा सी भन्ने पोइन्टमा छ र त्यसको अप्टिमम ड्युरेसन चाहिँ टी नट भनेर हामीले छुट्याएका छौँ त्यसको कस्ट चाहिँ मिनिमम छ अब यो टी नटलाई सम्झेर चाहिँ हामीले कुरा गर्ने हो भने यो टी नटभन्दा फर्दर चाहिँ अगाडि जाँदाखेरि चाहिँ प्रोजेक्टको कस्ट बढ्छ त्यो कस्ट बढ्छ भन्नुको अर्थ योभन्दा यता जाँदा डाइरेक्ट कस्ट पनि बढ्छ इन्डाइरेक्ट कस्ट पनि बढ्छ र त्यसै गरी टी नटभन्दा चाहिँ बिलोमा आउनुभयो भने डाइरेक्ट कस्ट बढ्छ तर इन्डाइरेक्ट कस्ट घट्छ अब यो फेनोमेननलाई हेर्दाखेरि चाहिँ अप्टिमम ड्युरेसन चाहिँ जहिले पनि प्रोजेक्टको नर्मल ड्युरेसन भन्दा कम हुन्छ त्यो अप्टिमम ड्युरेसन कम हुने भन्ने हिसाबले के याद गरेर राख्छौँ
भन्दा नर्मल ड्युरेसन भन्दा तपाईँले प्रोजेक्ट बढाउने बित्तिकै डाइरेक्ट कस्ट इन्क्रिज भएको छ तर इन्डाइरेक्ट कस्ट घटिरहेको छ होइन। त्यो ड्युरेसनमा प्रोजेक्टको मिनिमम कस्टलाई चाहिँ सेड्युलिङ गर्दाखेरि चाहिँ टाइम कस्ट ट्रेड अफ चाहिँ हामीले इजिली अचिभ गर्छौँ भन्ने कुरा चाहिँ देखिन्छ। सो एक्जाममा यदि टाइम कस्ट ट्रेड अफको बारेमा सोध्यो र चाहिँ डिफाइन गर भन्यो भने यो फिगर बनाउने, यो चित्रलाई व्याख्या गर्ने र टाइम कस्ट ट्रेड अफ भनेको यो हो भनेर चाहिँ बताइदिन सकिन्छ है। यसबाट थ्योरी आउँदाखेरि त्यो थ्योरीका कामहरू चाहिँ त्यसरी गर्न सक्छौँ। अब योभन्दा फर्दर चाहिँ हामीले न्युमेरिकलको स्टेपलाई सम्झाउँछु म एकैछिन है। ल युजली थ्योरी मात्रै आयो भने चाहिँ यो चित्र बनाउने अनि त्यसपछि त्यो व्याख्या गरिदिने है। क्वेसनहरू हेर्नुभयो भने पुरानो क्वेसनमा कुनै बेला थ्योरी आउँछ, कुनै बेला न्युमेरिकल आउँछ। अब यो आइयुएको आफ्नो प्याटर्न छ, त्यो प्याटर्न अनुसारले आउने भन्दा नि अब रिपिटेटिभली आउँछ, कहिले कहिले आउँदैन, कहिले न्युमेरिकल सबै आउँछ, कहिले एउटा पनि आउँदैन, यो भन्न सकिन्न है। तर पढ्न चाहिँ सबैमा पढ्नुपर्छ न्युमेरिकल हामीले। सो अब अलिकति कुरा गरौँ हामीले कस्टको अप्टिमाइजेसन गर्नको लागि चाहिँ कस्तो स्टेप्स प्रयोग गर्छौँ त भन्ने कुराको लागि चाहिँ सिपिएम त सबैले गर्न जान्नु भएकै छँदैछ। सिपिएमकै नेटवर्कलाई युज गरेर गर्ने हो हामीले टाइम कस्ट ट्रेड अफ पनि। तर यसमा चाहिँ सिपिएमको जस्तो प्रोसेस त हुँदैन, हामीलाई नेटवर्क डायग्राम चाहिँ बनाउन आउनु पर्यो होइन। त्यो नेटवर्क डायग्राम बनाउन आउँछ र हामीलाई सिपिएम थ्रुबाट चाहिने चिज भनेको खालि क्रिटिकल पाथ र नन क्रिटिकल पाथ चाहिँ निकाल्नु पर्यो कि त्यतिसम्मको लागि चाहिँ हामीले पाथ क्यालकुलेसन गर्नलाई सिपिएमको कुराहरू जान्नुपर्ने हो। हामीसँग स्टेपलाई 6वटा स्टेप छ साथी हो। त्यो 6वटा स्टेप चाहिँ हरेक न्युमेरिकलमा त्यो 6वटा स्टेप चाहिँ सबैमा प्रयोग गर्छौँ। तर 6वटा स्टेप 6th स्टेप भन्दा पछाडि चाहिँ न्युमेरिकलको युनिकनेसको आधारमा
हामीले कुन चाहिँ केसलाई लिनुपर्छ भन्ने कुरा चाहिँ आफै बुझ्नु पर्यो। सिपिएमको जस्तो तपाईँले न्युमेरिकलको लागि चाहिँ नेटवर्क डायग्राम बनाउने, नेटवर्क डायग्राम बनाएपछि त क्यालकुलेसन गर्ने भन्ने कुरामा त सबैमा एउटै नै प्रोसेस हो। यसमा चाहिँ नेटवर्क डायग्राम बनाएर क्रिटिकल र नन क्रिटिकल पाथ पत्ता लगाएर त्यसपछि आएर चाहिँ कस्ट कति हुन्छ भनेर हेरेर पहिलो पाथलाई जब क्रिटिकल मानेर अथवा लङ्गेस्ट ड्युरेसनलाई चाहिँ हामी क्र्यास गर्छौँ नि, त्यसपछि चाहिँ आउने कन्सिक्वेन्सेसलाई हेरेर इट डिपेन्ड्स, फरक फरक कन्सिक्वेन्सेसहरू आउन सक्छ, त्यो कुरा चाहिँ हेर्नु पर्यो है। सो पहिलो स्टेपमा हामीले के गर्छौँ त भन्दाखेरि पहिलो स्टेपमा ड्र द नेटवर्क डायग्राम एन्ड फाइन्ड आउट अल पोसिबल पाथ्स। अल पोसिबल पाथ्स भनेपछि के सम्झिनु पर्यो भने हामीले क्रिटिकल पाथ पनि पत्ता लगाउनु पर्यो। हामीले क्रिटिकल पाथ किन त भन्दा प्रोजेक्ट ड्युरेसन डेपिक विथ द क्रिटिकल पाथ। सो क्रिटिकल पाथ पनि थाहा हुनु पर्यो, नन क्रिटिकल पाथ्स पनि थाहा हुनु पर्यो। क्रिटिकल पाथ र नन क्रिटिकल पाथ्सलाई सबैलाई लिस्टिङ गर्छौँ। क्रिटिकल पाथको ड्युरेसन नै हाम्रो लागि नर्मल प्रोजेक्ट ड्युरेसन हो भन्ने कुरा मान्नु पर्यो। न्युमेरिकलको हकमा रियल फिल्डमा के हो, रियल फिल्डमा पनि नर्मल प्रोजेक्ट ड्युरेसनबाट राखेको क्रिटिकल पाथ नै नर्मल प्रोजेक्ट ड्युरेसन हो भन्ने हो। त्यही भएर एमएस प्रोजेक्टमा मैले बेसलाइन सेड्युलको कुरा गरेको थिएँ नि, त्यो बेसलाइन सेड्युल भनेकै त्यही हो कि तपाईँले कतिमा नर्मल प्रोजेक्ट ड्युरेसन राख्नु भएको छ त्यसैलाई ट्र्याकिङ गर्नुहुन्छ भने बेसलाइन एउटै मात्र रह्यो। होइन तपाईँले नर्मल प्रोजेक्ट ड्युरेसनलाई घटाउनु भयो, घटाएर प्रोजेक्टको ओभरअल ड्युरेसनलाई घटाउनुहुन्छ नि बेसलाइन 2 हुन्छ, अझ घटाएर हेर्नुभयो बेसलाइन 3 हुन्छ। सो त्यसरी चाहिँ हामीले प्रोजेक्टलाई चाहिँ ड्युरेसन घटाएर हेर्नु पऱ्यो ट्र्याकिङ गर्ने क्रममा, होइन। कुनै अर्को अल्टरनेटिभ छ कि मेथड, अर्को चाहिँ हामीलाई फाइदा हुने खालको ड्युरेसन आउँछ कि भन्ने कुराहरू हेर्नु पऱ्यो। सो क्रिटिकल पाथको ड्युरेसन भनेको नर्मल प्रोजेक्टको ड्युरेसन हो। त्यसपछि हामीले के गर्छौँ भने जम्मा हामीलाई 4वटा चिज पहिले दिएको हुन्छ न्युमेरिकल भएको कारणले। तपाईँलाई टिएन दिएको हुन्छ हरेक एक्टिभिटीको, टिसी दिएको हुन्छ त्यो एक्टिभिटी कतिसम्म घटाउन सक्छौँ हामीले भनेर पहिले दिएको हुन्छ, सिएन दिएको हुन्छ नर्मल कस्ट टिएनको करस्पोन्डिङमा, र सिसी दिएको हुन्छ नर्मल क्रास कस्ट टिसीको करस्पोन्डिङमा, तर डाइरेक्ट कस्टहरूको लागि मात्रै। कसको लागि? डाइरेक्ट कस्टको लागि मात्र दिएको हुन्छ यो। भने इन्डाइरेक्ट कस्ट चाहिँ एकमुष्ट रूपमा पर डे अथवा पर चाहिँ टाइम कुनमा राखेको छ सेड्युल त्यसको आधारमा चाहिँ इन्डाइरेक्ट कस्ट एकमुष्ट दिएको हुन्छ। 5वटा चिज चाहिँ तपाईँलाई दिएको हुन्छ। अब यो 5वटा चिज मध्ये तपाईँलाई डाइरेक्ट कस्ट पहिला निकाल्नु पर्यो। डाइरेक्ट कस्ट निकाल्नको लागि चाहिँ हरेक एक्टिभिटिजको नर्मल कस्ट छ नि, हरेक एक्टिभिटिजको डाइरेक्ट कस्टको नर्मल कस्ट, त्यो हरेक एक्टिभिटिजकोलाई समेसन गर्नुहोस् र त्यो डाइरेक्ट कस्ट आउँछ। भने इन्डाइरेक्ट कस्टको लागि चाहिँ तपाईँलाई इन्डाइरेक्ट कस्ट पर युनिट टाइममा दिएको हुन्छ, त्यसले क्रिटिकल पाथको ड्युरेसनलाई गुणान गर्नुभयो भने त प्रोजेक्ट ड्युरेसन भरिको इन्डाइरेक्ट कस्ट आइहाल्यो। त्यो दुईटा कस्ट पनि आयो। त्यो दुईटा कस्ट आइसकेपछि त्यो दुईटा कस्टलाई जोड्नुहुन्छ। यो दुईटा कस्टलाई जोडिसकेपछि तपाईँको टोटल प्रोजेक्ट कस्ट आउँछ, टोटल प्रोजेक्ट कस्ट आउँछ। अघिको ग्राफलाई सम्झिनुहोस्, यो कस्ट छ, यो टाइम छ, यो दुईटा कस्टलाई जोड्नुभयो भने अब टोटल प्रोजेक्ट कस्ट एउटा यो भ्यालु आउँछ र क्रिटिकल पाथको ड्युरेसन जुन लङ्गेस्ट छ त्यो भनेको प्रोजेक्ट ड्युरेसन हो, त्यो प्रोजेक्टको ड्युरेसन भनेको टिएन हो र त्यसको करस्पोन्डिङ कस्ट भनेको सिएन हो। यो पोइन्ट तपाईँलाई पत्ता लगाउनु हो। अब यो हाम्रो लागि बेसलाइन सेड्युलको बेसलाइन चाहिँ के भयो, ड्युरेसन भयो, र यो हाम्रो बेसलाइन कस्ट भयो। अब के भन्न खोजेको हुन्छ न्युमेरिकलले भन्ने हेर्नु पर्यो। उसले अब यो मिनिमम कस्ट सिएम कति हुन्छ, त्यसको करस्पोन्डिङ ड्युरेसन टी नट कति हुन्छ, फर्दर क्र्यास गर्दै जाऊ प्रोजेक्ट कति समयसम्म तिमीले मिनिमम प्रोजेक्ट ड्युरेसनमा सघाउन सक्छौ, के हुन्छ उसले माग्छ क्वेसनमा। अक्सर 3टै चिज माग्छ। लामो न्युमेरिकल हुने हो भने 2टा चिज मात्रै माग्छ, सिएम र टी नट मात्रै, होइन भने टिएमसम्मको चाहिँ चिज पनि माग्छ उसले। चौथोमा अब के निकाल्नु पर्यो, घटाउने क्र्यासिङ गर्ने हो एक्टिभिटी, हामीलाई त्यो पनि थाहा छ। तर क्र्यासिङ गर्नको लागि कहाँबाट क्र्यासिङ गर्ने त भन्दाखेरि क्रिटिकल पाथबाटै गर्ने हो, क्रिटिकल पाथबाटै क्र्यासिङ गर्ने हो। किन क्र्यासिङ गर्नलाई क्रिटिकल पाथ नघटाइकन त प्रोजेक्टको ड्युरेसन त घट्दैन, किन क्रिटिकल पाथले नै प्रोजेक्टको ड्युरेसनलाई चाहिँ बनाइरहेको हुन्छ। सो क्रिटिकल पाथमा पनि लेट अस सपोज हामीसँग चाहिँ 3वटा एक्टिभिटी छ अरे के एसिई। यो क्रिटिकल पाथबाट यिनीहरू मिलेर चाहिँ 15 दिन बनेको छ भने तपाईँसँग ए घटाउन पनि सक्नुहुन्छ, सी घटाउन पनि सक्नुहुन्छ, ईलाई घटाउन पनि सक्नुहुन्छ, अपर्च्युनिटी त छ नि त। तर एलाई घटाउनको लागि एक्स्ट्रा रिसोर्सेस कति खर्च गर्नुपर्छ त, सीलाई घटाउनको लागि एक्स्ट्रा रिसोर्सेस कति खर्च गर्नुपर्छ त, ईलाई घटाउनको लागि एक्स्ट्रा रिसोर्सेस कति खर्च गर्नुपर्छ त भन्ने कुरा त डिपेन्ड छ नि त। यिनीहरू त फरक फरकलाई फरक फरक होला।
मानौँ कि ए भन्ने घटाउनको लागि तपाईँले प्रतिदिन 1000 रुपियाँ खर्च गर्नुपर्छ। 1000 रुपियाँ यसलाई बढी एक्स्ट्रा खर्च गर्नुभयो, एक्स्ट्रा रिसोर्सेस डिप्लोय गर्नुभयो भने बल्ल ए चाहिँ एक दिनले घट्छ अरे। सी घटाउनको लागि तपाईँले जम्मा 500 रुपियाँ खर्च गरे पुग्छ अरे र ई घटाउनको लागि तपाईँलाई 700 रुपियाँ खर्च गरे पुग्छ भन्यो भने अब तपाईँको प्रोजेक्ट ड्युरेसन 15 दिनबाट तपाईँलाई 14 दिनमा झार्न पर्यो भने यो मध्ये कुन चाहिँ एक्टिभिटीलाई घटाउनुहुन्छ भन्नुहोस् त सिलेक्सन गरेर। कुन एक्टिभिटी छान्नुहुन्छ घटाउनको लागि? खोइ त भन्नु न सुमन। हजुर सर हजुर। कुन एक्टिभिटी छ घटाउँछौ त भन त। मैले अघि भने अनुसारको कुन घटाउँछौ त? तिमीसँग 3टा चाहिँ एक्टिभिटी छ, त्यो 3टै एक्टिभिटी घटाउन सक्नलाई हामीसँग चाहिँ अपर्च्युनिटी छ। एसीईलाई चाहिँ 15 दिन छ, एलाई घटाउनको लागि चाहिँ एक्स्ट्रा रिसोर्सेस हामीले थप्नु पर्ने। ए को चाहिँ कस्ट फ्लोलाई हेर न, यो ए को एक्टिभिटीलाई हो भने यो ए को चाहिँ यहाँ चाहिँ यहाँबाट यहाँसम्म घटाउनको लागि चाहिँ तिमीले प्रतिदिन पैसा चाहिँ 1000 रुपियाँ खर्च गर्नुपर्ने रहेछ। सीलाई घटाउनको लागि 500 रुपियाँ खर्च गर्नुपर्ने रहेछ। ईलाई घटाउनको लागि चाहिँ 700 रुपियाँ खर्च गर्नुपर्ने रहेछ भने अब तिमीलाई एक दिन प्रोजेक्ट ड्युरेसन घटाएर 14मा ल्याउनु पर्यो भने यो 3टा मध्ये तिमी एज अ प्रोजेक्ट म्यानेजर भएर सोच्यौ भने कुन चाहिँ एक्टिभिटीलाई घटाउँछौ? ईलाई। कसलाई? ई। कस सीलाई कि ईलाई? त्यो कति भन्नुहुन्छ सर? एसी भन्ने पाथ चाहिँ क्रिटिकल छ हैन। यो प्रोजेक्ट ड्युरेसन चाहिँ यही पाथले चाहिँ बनाएको छ। एसी प्रोजेक्ट ड्युरेसनले बनाएको क्रिटिकल पाथ हो भने यो क्रिटिकल पाथको ड्युरेसन चाहिँ 15 दिन छ। ठीक छ? यो 15 दिनको डेजलाई तिमीले एक दिन घटाएर 14 दिनमा प्रोजेक्ट सकाउनु पर्ने छ भने तिमीलाई एक दिन घटाउनु पर्ने भयो प्रोजेक्टको ड्युरेसन, हो कि हैन? हो कि हैन? अब यो एक दिन घटाउनको लागि तिमीसँग के अपर्च्युनिटी छ भने ए पनि घटाउँदाखेरि क्रिटिकल पाथको ड्युरेसन घट्छ, सी घटाए पनि क्रिटिकल पाथको ड्युरेसन घट्छ अर्थात् प्रोजेक्ट ड्युरेसन घट्छ, ई घटाए पनि प्रोजेक्टको ड्युरेसन घट्छ। यसमा जुनसुकै एक्टिभिटी घटाए पनि प्रोजेक्टको ड्युरेसन त घट्छ नि हैन र? किनभने यो पाथ चाहिँ क्रिटिकल हो रे। बुझ्यौ? हजुर सर हजुर। तर ए घटाउनको लागि ए को कस्ट फ्लो चाहिँ 1000 रुपियाँ छ, सी को कस्ट फ्लो 500 रुपियाँ छ र ई को कस्ट फ्लो चाहिँ 700 रुपियाँ छ भने तिमीले यो कुन चाहिँ एक्टिभिटीलाई पहिला घटाउँछौ त भनेको? सीलाई सर। किन सीलाई भन त? किन? 500 मात्र थप्नुपर्छ नि त हैन? हो, अर्थात् एकै दिन घटाउनको लागि एक दिन घटाउनु छ भने तिमीले थोरै पैसा खर्च गरेर चाहिँ ड्युरेसन घटाउँछौ नि। भनेको तिमीले प्रोजेक्टको ड्युरेसन घटाउनु छ, घटाउँदाखेरि तिमीलाई एक्स्ट्रा पैसा लाग्छ भन्ने नि थाहा छ। सो एक्स्ट्रा पैसा पनि किन बढी खर्च गर्ने त? हामीलाई मिनिमम पनि त चाहिएको छ नि, कस्ट त मेन्टेन गर्नुपर्ने। त्यो हुनाले ए को सट्टा म सी घटाउँछु नि, किनभने सी घटाउनलाई 500 रुपियाँ मात्र खर्च गरे पुग्यो। एकै दिन घटाउनको लागि या एक दिन ड्युरेसन घटाउनको लागि ए घटाउनतिर लाग्यो भने 1000 रुपियाँ लाग्छ मलाई। त्यही भएर कस्ट स्लोप निकालेको भन्ने कुरा बुझ्नु पर्यो कि हामीले किन कस्ट स्लोप निकाल्यौँ अघि भन्ने कुरा चाहिँ त्यही भएर लेख्नु पर्यो। त्यहाँ अघि कस्ट स्लोपको बारेमा पढेको किन हो त भन्ने कुरा यहाँको लागि हो। सो चौथो नम्बरको स्टेपमा हामी के गर्छौँ भने हरेक एक्टिभिटिजको कस्ट स्लोप निकाल्छौँ। हरेक एक्टिभिटिजको कस्ट स्लोप निकाल्छौँ। त्यो कस्ट स्लोप निकालिसकेपछि त्यसलाई एसेन्डिङ अर्डरमा र्याङ्किङ गर्छौँ। भनेको सानोलाई 1 नम्बर दिन्छौँ, त्यसपछि ठुलोलाई 2 गर्दै 3 4 गर्दै कतिवटा एक्टिभिटी छ त्यो सबैलाई चाहिँ एसेन्डिङ अर्डरमा र्याङ्किङ गर्छौँ। स्लाइड देखेको छैन? देखेछ तर यहाँ त्यो पेज नम्बर 26 मा देखेछ सर। त्यही अलि देखाउनु हुनु हो। ए के भइरहेछ त आज यो? त्यही भएर अलि भन्दा झुकिए कि म। त्यही भएर तिमी अड्क्या हो?
ल बल्ल आयो सर यो। हो अघि मैले यस्तो सोधेको थिएँ ए सी र ई भन्ने चाहिँ छ होइन, यसको 15 दिन छ, यो ड्युरेसनवाला पाथको यो क्रिटिकल पाथ हो, यो प्रोजेक्ट ड्युरेसन 15 दिन छ भने ए को लागि कस्ट स्लोपलाई तिमीले हेर्दाखेरि 1000 रुपियाँ लाग्छ, सी को कस्ट स्लोप चाहिँ 500 रुपियाँ लाग्छ र ई को कस्ट स्लोप चाहिँ 700 लाग्छ भने तिमीले एक दिन यो प्रोजेक्ट ड्युरेसन घटाउनको लागि चाहिँ कुन चाहिँ एक्टिभिटी सिलेक्सन गर्छौ? जुन एक दिन घट्नु छ थोरैमा। हजुर हजुर भन्नाले के रे उस्मान? त्यही 500 वाला चुज गर्ने। किन 500 लाउँछौ त भन्दा ए घटाए नि सी घटाए नि ई घटाए पनि प्रोजेक्टको ड्युरेसन घट्छ। ए घटाउनको लागि तिमीलाई 1000 रुपियाँ खर्च गर्नुपर्छ, ई घटाउनको लागि तिमीलाई प्रतिदिन 700 रुपियाँ खर्च गर्नुपर्छ, तर सी को लागि 500 रुपियाँ खर्च गरे पुग्छ भने तिमीले मिनिमम एक्स्ट्रा कस्ट हालेर प्रोजेक्टको ड्युरेसन घटाउने हो नि त होइन? हो, त्यही कारणले गर्दाखेरि हामीलाई कस्ट स्लोप चाहिँ सबै एक्टिभिटीको चाहिन्छ भन्ने कुरा चाहिएको। त्यसपछि यो कस्ट स्लोप चाहिँ सबै एक्टिभिटिजको निकालेपछि जस्तै यसरी 3टा एक्टिभिटी छ र कस्ट स्लोप निकाल्यो भने कस्ट स्लोपको भ्यालुको आधारमा एसेन्डिङ अर्डरमा त्यसलाई र्याङ्क गर्ने। एसेन्डिङ अर्डरमा र्याङ्क गर्नको लागि सी भनेको 1 दिने, ई भनेको 2 दिने र एलाई 3 दिने, यसरी चाहिँ एसेन्डिङ अर्डरमा र्याङ्किङ गर्ने भनेर भनेको है। ल यसलाई र्याङ्किङ गरिसकेपछि अब चाहिँ बल्ल तिम्रो क्र्यासिङ गर्न सुरु गर्न पर्यो 5औं स्टेपमा। अब 5औं स्टेपमा तिमीले क्र्यासिङ गर्छौ। अब किन क्र्यासिङ भनेको प्रोजेक्ट ड्युरेसन घटाउँछौ। अब तिमीले प्रोजेक्ट ड्युरेसन घटाउने भनेको क्रिटिकल पाथमा परेको एक्टिभिटिजलाई मात्रै हो, किनभने अरू नन क्रिटिकल पाथलाई घटाएर त प्रोजेक्ट ड्युरेसन घट्दैन, किनभने प्रोजेक्ट ड्युरेसन डेपिक गर्ने भनेको क्रिटिकल पाथले मात्रै हो। त्यो हुनाले 5औं नम्बरमा चाहिँ क्र्यासिङ गर्न सुरु गर्छौ र त्यो क्र्यास कसरी गर्ने भन्ने कुराको लागि चाहिँ त्यो क्रिटिकल पाथमा पनि परेको एक्टिभिटिजहरू मध्येको नि लिस्ट कस्ट स्लोपलाई चाहिँ हेरेर क्र्यासिङ गर्ने एज पर र्याङ्किङ र त्यो चाहिँ म्याक्सिमम पोसिबल कतिसम्म हुन्छ त्यतिलाई चाहिँ क्र्यास गर्ने र क्र्यास गरिसकेपछि तिमीले क्र्यास गर्नलाई एक्स्ट्रा रिसोर्सेस खर्च गरिसकेका हुन्छ। क्र्यास गर्ने बित्तिकै प्रोजेक्टको ड्युरेसन घट्छ भने प्रोजेक्टको कस्ट बढ्छ। अब यो कति घट्छ कति बढ्छ हेर्नु पर्यो र यसको टोटल चाहिँ कस्ट चाहिँ अघिल्लो स्टेपको बेसलाइन कस्टभन्दा घट्छ कि बढ्छ हेर्नु पर्यो। त्यसको आधारमा फर्दर क्र्यासिङहरू अगाडि बढ्ने कि नबढ्ने भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ। यसलाई चाहिँ भोलि बिहान गरौँला, अहिले आजलाई चाहिँ यति नै गरौँ है त। भोलि चाहिँ यसको न्युमेरिकल गर्छौँ। यो स्टेप्स इन अप्टिमाइजेसनको सबै स्टेप्सहरू बुझ्न जरुरी छ साथी। स्टेप्स राम्रोसँग बुझिसकेपछि न्युमेरिकल अति नै चाहिँ आनन्द आउँछ कि गर्नको लागि है। ल आजलाई चाहिँ यति नै गरौँ ल। अहिले प्रोग्रामिङको क्लास गर्ने हो? हुन्छ सर हुन्छ। ल म सेड्युल गर्छु त एकैछिनमा ल। ल त्यसो भए मैले डाउनलोड गरेँ अटेन्डेन्स। ल सी यू टुमोरो फर एभ्रीवान फर दिस सेम क्लास। अरूलाई चाहिँ मैले एकछिनमा भेट्छु है त। ल 1 बजेबाट गरौँ है सर। हजुर हजुर 1 बजेबाट। 1:10 1:15 तिर कतितिर हुन्छ? एकैमा गरौँला नि त। हुन्छ म हेरेर गरिहाल्छु है त।